नमस्ते, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग विकास रौनियारजी हुनुहुन्छ, जो चाहिँ नि लामो समयदेखि फोटो पत्रकारितामा संलग्न हुनुहुन्छ। मूलत उहाँ फोटो पत्रकार हो, तर अहिले केही समयदेखि उहाँ मर्फ म्यागजिन, जो चाहिँ अन्तर्राष्ट्रिय स्तरको म्यागजिन हो, त्यसको सम्पादकको रूपमा काम गरिरहनु भएको छ। उहाँ मिडिया एडभोकेसी ग्रुपको बोर्डमा हुनुहुन्छ, कार्य समितिमा, र यसै गरी उहाँले चाहिँ नि अहिले पछिल्लो समयमा आफ्नो पारिवारिक व्यापार व्यवसाय पनि सम्हाल्दै आउनुभएको छ। विभिन्न कामहरू एकैपल्ट गर्दै एउटा जिन्दगीको लामो सङ्घर्षको क्रममा अहिले पनि यात्रा जारी नै छ। होइन त विकासजी, धेरै धेरै स्वागत छ यहाँलाई, खुसी लागेको छ। हामी केही समयदेखि नै विकासजी एउटा कुराकानी गरौँ है हामी भनेर भनिरहेको हो, होइन? अब अहिले जुर्यो, अहिले जुर्यो। अब कुराकानी कहाँबाट सुरु गरौँ भने, अब यहाँहरू त काठमाडौँमै जन्मिनु भयो, यहीँ हुर्किनु भयो, होइन? अलिकति त्यति बेलाको आफू हुर्किँदाको काठमाडौँको बारेमा अलिकति हामीलाई बताइदिनु न, कस्तो थियो? हाम्रो परिवार, हजुरबाको बुवा, अलिकति ब्याकग्राउन्ड दिउँ प्लिज। उत्तर प्रदेशको बलिया हो हाम्रो एन्सेस्ट्रल पैतृक थलो। ए, त्यहाँ उत्तर प्रदेशको बलियामा केही प्रपर्टीहरू पनि छन् त्यहाँ, अनि छाता भन्ने गाउँ छन् जहाँ चाहिँ एउटा पुरानो घर छ, अलमोस्ट 175 वर्ष पुरानो होला। त्यो चाहिँ पोस्ट अफिसले भाडामा ल्याएको छ। सो हामी नेपाल कसरी आयौँ भने, हजुरबुवाको बुवा विष्णुचन्द्र प्रसाद, उहाँ कपडा व्यापारमा हुनुहुन्थ्यो। हामी पुर्ख्यौली कपडा व्यापार गर्ने रौनियारहरू, हामी व्यापारी वैश्य, अनि कपडा व्यापारको क्रममा कलकत्ताको बडा बजारमा त्यहाँ हाम्रो गद्दी थियो। त्यो गद्दीले नेपालमा व्यापार व्यवसाय गर्ने क्रममा चाहिँ राणा पिरियडमै उहाँहरू नेपाल कलकत्ता बलिया आउजाउ गरिराख्नुहुन्थ्यो। गद्दी भनेको होलसेलै भन्नु पर्ला, अब त्यो पसल भन्दैन, गद्दी भनिन्थ्यो। किन भन्दैन, गद्दी भनेको त्यो भुइँमा बिछाएर बस्ने, जुन हाम्रो मखनटोलको इन्द्रचोकको पुरानो घरमा पनि गद्दी नै थियो त्यो। सो तर मखनटोलको हजुरबाले बनाउनु भएको 2000 सालको घरभन्दा अगाडि, विक्रम सम्वत 2000 बनाउनु भएको, जुन चाहिँ पछि होटल पनि बन्यो, त्योभन्दा अगाडि वटुमा थियो हामी। सो हामी आएर वटुमा बसोबास गर्न थाल्यौँ, एकदमै सेन्टरै भयो। अनि त्यो बेलादेखि बसोबास गर्दा गर्दा वटु 90 सालको भूकम्पमा त्यो घर ड्यामेज भएपछि, त्यसपछि अनि अलिकति अंशभन्डा भएपछि काकाको, हजुरबुवाको काकाको भागमा वटु पर्यो, उहाँले अर्को नयाँ घर बनाउनु भयो। हजुरबुवाले चाहिँ हाम्रो लागि भनेर यता मखनटोला बनाउनु भयो, इन्द्रचोक मखनटोलमा आकाश भैरव मन्दिरको एकदमै छेउमा, अहिले पनि रातो घर रौनिया निवास भनेर अहिले पनि त्यो त्यही छ। त्यहाँ चाहिँ कपडाको गद्दी थियो। सो त्यो हामीले कपडा गद्दी खोल्नुपर्ने के भने, एक समयमा कपडाहरू सामान ल्यायो, बिक्री भएन, अनि राणाहरूले यहाँ बसेर गुठीको जग्गालाई कसरी वृत्तामा कि कसरी दिएर हामीलाई, तिमीहरू यहीँ बसेर व्यापार व्यवसाय गर भने, पछि चाहिँ यतै बसेर बिजनेस सेटल भयो। त्यो मखनटोलको घरमा धेरै समयसम्म कपडा गद्दी थियो, पछि होटल बन्यो। इनफ्याक्ट त्यो ऐतिहासिक ठाउँ पनि थियो, मेरो हजुरबुवा कङ्ग्रेस पार्टीसँग नजिक हुनुहुन्थ्यो। राजा त्रिभुवनको पालीमा 32 कोटी महाजन अपोइन्ट गर्ने क्रममा मेरो हजुरबुवा शिवप्रसाद रौनियारजीलाई पनि अपोइन्ट गरेका थियो, र उहाँले त्यो बेला व्यापार व्यवसाय नेपालको बढाउनको लागि जापान र चाइना ट्रेड डेलिगेसनमा पनि जानुभएको थियो। एउटा रोचक कुरा के छ भने, उहाँ चाइनाको ट्रेड डेलिगेसनमा जानुहुँदाखेरि हजुर आमा प्रेग्नेन्ट हुनुभयो, फर्किँदाखेरि कन्सिभ त्यहीँ हुनुभयो, मेरो सबभन्दा कान्छो काका, जसको नाम चिनपाल रौनियार हो। त्यो चिनपाल किन राख्यो भने, चिन र नेपाल, चिनमा कन्सिभ हुनुभयो, नेपालमा जन्मिनुभयो, एकदम युनिक नाम छ। अहिले उहाँ वर्ल्ड ब्याङ्क र अङ्टाडमा काम गर्नुहुन्छ, सो उहाँ जापानिज प्रोजेक्टहरूमा इन्डिया नेपाल गर्नुहुन्छ, सो उहाँ पनि ट्रेडमा युएनमा कन्सल्टेन्ट पनि हुनुहुन्थ्यो। सो त्यसरी हामी के अरे यहाँ नेपालमा जन्मिँदाखेरि त कहाँ जन्मिनु भयो भने, मखनटोलमै जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो, पढाइ त्यहीँ भयो। बाल्यकाल चाहिँ मखनटोलमा, तर मलाई याद भएको चाहिँ मखनटोलमा होटल बनाइयो, अनि होटल बनाएर काका र बुवाहरूले होटल बनाइसकेपछि त्यो हामी त्यहाँ बस्न मिलेन, कपडा पसल बन्द गरेर होटल बनाइयो। होटल काठमाडौँ टाउन सर्ट फर्ममा केटी, त्यो चाहिँ माइलो हजुर काकाको थियो, अनि हजुरबुवा र बुवा र काकाहरूले मिलेर चाहिँ होटल कन्टिनेन्टल, होटल कोन्टी, त्यो एकदम इन्डियाबाट आउने मेडिकल रिप्रेजेन्टेटिभहरूको लागि एकदमै प्रख्यात ठाउँ थियो त्यहाँ, सहजन एकदम सेन्टर भएकोले अनि हुन्थ्यो। र हजुरबुवाको कङ्ग्रेससँगको कनेक्सनले गर्दाखेरि किसुनजी र गणेश मान्जीको इभिनिङ थलो, बेलुका चिया खाने थलो थियो त्यो। किसुनजी पाटनबाट आउनुहुन्थ्यो, सन्देश गृहमा अखबार किन्नुहुन्थ्यो अनि आउनुहुन्थ्यो, अनि गणेश मान्जी पनि चाक्सीबारबाट आउनुहुन्थ्यो, अनि त्यहाँ जमघट हुन्थ्यो। इनफ्याक्ट त्यो बेला पञ्चायतकालले हामीलाई टार्गेट पनि गर्यो,
यो कङ्ग्रेसलाई सपोर्ट गर्ने फ्यामिली भनेर त्यो हिसाबले एकचोटि मेरो काका कमल रौनियार जसको फोटोग्राफीमा मेरो देन पनि छ म जोडौँला त्यो कुरा, उहाँलाई स्कलरसिपमा जर्मनी जाने बेलामा एयरपोर्टबाट फिर्ता पठाइयो किनभने यो काङ्ग्रेसी शिवप्रसाद रौनियारको छोरा हो भनेर। पछि दुई वर्षपछि फेरि जानुभयो त्यहाँ स्कलरसिपमा, सायद जर्मन सरकारले इन्सिस्ट गरे उहाँ किनभने त्रिचन्द्र कलेजबाट गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो साइन्समा, दुःख पनि दिएको, दुःख दिएको त फेरि लामो लिस्ट छ भनौँ थोरै। जस्तै मेरो हजुरबाहरू अन्टरप्रेनर नै हो, हाम्रो पहिलो साबुन फ्याक्ट्री बालाजु औद्योगिक क्षेत्रमा खोल्या थियो, त्यो राष्ट्रियकरण गरियो, फर्टिलाइजरको राष्ट्रियकरण गरे सुरबर थापा प्रधानमन्त्री भएको बेलामा अनि पञ्चायतकालमै, अनि श्रीपुरमा वीरगन्जको श्रीपुरमा फर्टिलाइजर फ्याक्ट्री खोलेको थियो हामीले, सायद देशको सम्भवतः पहिलो फर्टिलाइजर फ्याक्ट्री होला, अहिले मलको लागि हाकार हुन्छ म तस्विर खिच्न जान्छु, तर श्रीपुरमा हामीले फर्टिलाइजर फ्याक्ट्री खोलेको थियौँ भन्ने मैले सुन्दाखेरि, तर त्यो पनि राष्ट्रियकरण गरे, राष्ट्रियकरण गरेपछि त्यो कन्टिन्यू गर्न सकेन सरकारले र त्यो बन्द भयो। त्यसपछि हामीले पहिलो रक्सोलमा र हेटौँडामा यो ट्रकहरू वेइङ गर्नु पर्थ्यो नि त हाइवेमा जाने, सो ट्रकहरू वेइङ राख्ने काम पनि हामीले गरेका थियौँ, त्यो पनि कन्टिन्युटी गर्न सकेन किनभने जता जता हामीले जे पनि व्यापार व्यवसाय गर्थ्यौँ त्यसमा अवरोधहरू चाहिँ आउने, मुख्य कारण चाहिँ हामी काङ्ग्रेस पार्टीसँग नजिक भएको कारणले गर्दाखेरि त्यो लेगसी अलिकति टुट्यो हजुरबाको पर्सि बुवा काकाहरूबाट टुक्यो, तर अब अहिले पनि मान्छेहरूले कङ्ग्रेस परिवार भनेर चिन्छन्, मेरो श्रीमती बरू अलिकति एक्टिभ भएको छ सम्झनाप्रति नेभीसँगमा एक्टिभ थियो, अनि नेभीसँगमा एक्टिभ मात्रै भएन अस्ति महाधिवेशन प्रतिनिधिमा पनि इलेक्टेड रिप्रेजेन्टेटिभ उसै पार्टीले गर्दाखेरि अनि भनेपछि यहाँको यहाँ त्यति बेलाको बाल्यकालको केही सम्झनाहरू जस्तो यहाँहरू त नेवारी बोल्दै हुर्किनु भयो होला, नेवारी मैले म मखण्डलमा पुरै हुर्किन पाइनँ अनि म नेवारी बुझ्छु तर नेवारी फर्काउन चाहिँ अलिअलि अलिअलि, इनफ्याक्ट नेवारी साथीहरूको यति सङ्गत भएको थियो कि म रौनियार होइन म रौ नेवार भन्थेँ कि रौ नेवार भन्थेँ, अनि अनि इनफ्याक्ट मधेस भन्ने खासै केही छैन ममा, रौनियार थर मात्रै हो, इनफ्याक्ट नेवार साथीहरूको प्रचलनले मनमखु मर्स्याख भन्ने जुन सो रेसिस्ट कुरा हो त्यो पछि मैले रियलाइज गरेँ यो त एकदम गलत कुरा हो, तर तर सानोमा त्यो सुन्दै सुन्दै हुर्काएपछि तर तरकारी बेच्ने रिक्सामा के अरे साइकलमा आयो भने उनीहरूले म पनि हेप्ने नेवारले हेपे जस्तो, तर पछि एकदमै ग्लानी भयो रियलाइज गर्यो त्यो चेन्ज गरेँ। सो बाल्यकालको कुरा गर्दाखेरि मखनटोलमा होटल बनेपछि चाहिँ हामी काठमाडौँ गेस्ट हाउसको ठ्याक्कै अगाडि जुन ठमेल बनेकै थिएन काठमाडौँ गेस्ट बनिसकेको थियो अर्ली सेभेन्टिजको कुरा हो, सेभेन्टी म 1967 जन्मिया, सो चार वर्षपछि नै हामी ठमेल सऱ्यौँ त्यहाँ भाडामा, भाडाको एउटा न्यायाधीशजीको घर थियो काठमाडौँ गेस्ट हाउसको ठ्याक्कै अगाडि, सो मलाई याद भएको बाल्यकाल चाहिँ ठमेलमा ठमेल आसपास जुन ठमेल भइसक्यो अहिलेको ठमेल जस्तो भएको थियो, धेरै फरक थियो होला, धेरै फरक थियो धेरै। मैले किन यो जोडिरहेको भने कतिजनाले के रौनियार भन्ने बित्तिकै मधेसको भनेर लिन्छ नि त होइन, त्यस्तो केही अनुभवहरू छ त्यस्तो केही? मलाई कस्तो भने त्यस्तो अनुभव धेरै स्कुल कालमा भएन, जस्तो मेरो स्कुलिङ ल्याबोरेटरी स्कुलमा भयो क्लास सिक्ससम्म, ल्याब स्कुलमा पनि मेरो दिदी मेरो काकाहरू सबै त्यहीँ पढायो भने रौनियार कमन भयो, सो त्यो स्कुलमा पनि मैले त्यस्तो विभेद केही पनि फिल गरिनँ। त्यसपछि म क्लास सेभेनदेखि एसएलसी मैले सेन्ट जेभियर स्कुलबाट दिएँ, सेन्ट जेभियर जावलाखेलबाट, सो सेन्ट जेभियर स्कुल जावलाखेल जाँदाखेरि पनि मलाई केही फिल भएन किनभने गोदावरी स्कुलको पहिलो ब्याचको मेरो बुवाको काका हजुर काका सुरेन्द्रनाथ त्यहाँ पढ्यो, मेरो बुवा काकाहरू पनि सेन्ट जेभियरको प्रडक्ट, सो म जाँदाखेरि इनफ्याक्ट सेन्ट जेभियरको फादरहरूले त मलाई गर्वसाथ भन्नुहुन्थ्यो म तेस्रो पुस्ताको पहिलो विद्यार्थी भनेर। सो तर मलाई कल्चरल सक भयो एक काइन्ड जब मैले ल एसएलसी पछि ल क्याम्पसमा कानुन पढ्ने विचार गरेँ, सो कानुन पढ्न ल क्याम्पसमा जाँदाखेरि चाहिँ त्यो बेला मलाई रियलाइज भयो त्यहाँ त अब देशभरिबाट आउने, सो स्पेसली काठमाडौँका लोकल नेवार सरले त रौनियार भने श्रेष्ठ शर्मा जस्तै ठान्ने यहाँकै, तर जिल्लाबाट आएको स्पेसली पहाडी ब्राह्मणहरूले यो रौनियारको हो यो मधेसी होला ए अझ भारतीय होला भनेर त्यो कुरा चाहिँ मलाई त्यहाँ फेस गर्नु पऱ्यो। सो मलाई अचम्मकै लाग्थ्यो भने मखण्डलमा ठमेलमा र पछि कालीमाटीमा हुर्किएको रौनियारलाई चाहिँ पहाडबाट आएका जिल्लाबाट आएकाहरूले चाहिँ एज इफ म आउटसाइडर हो मलाई उनीहरूले विश्वस्त गर्नु पर्ने, अब म यहाँ बफ खान्छ होला अझ रौनियार भनेपछि मारवाडी भन्दा जुन मारवाडी होइन मिठाई फरक छ खेतानजीहरू चौधरीजीहरूको त्यो फ्यामिलीहरू इनफ्याक्ट उहाँहरूको जस्तै लुनकरण दासजी नै मैले भेट्दाखेरि उहाँले मलाई के भन्नुभयो भने उहाँहरू त अलि पछिल्लो आउनुभयो हजुरबा त 32 कोटी महाजन भएको हुनाले उहाँहरूलाई व्यापार व्यवसायमा इस्टाब्लिस गर्न त तिम्रो हजुरबाले हामीलाई सहयोग गर्नुभएको थियो
उहाँहरू त किचापुरकीमा आएर सेटल गर्नुभयो नि त चौधरीजीहरू. सो इभन खेतान विनोद चौधरी, वसन्त चौधरी उहाँको बुवा, हजुर बुवा. अनि राजेन्द्र खेतान दाई हुनुहुन्छ नि, उहाँले पनि बरु मेरो हाम्रो इतिहासको बारेमा उहाँले मलाई भन्नुभयो, यो तिम्रो हजुरबा त 32 कोटी महाजन, उहाँको त ट्रेडमा धेरै योगदान छ, जुन कारण हामी नै अवेर थिएनौँ. सो म फेरि पत्रकारितामा लागेको हुनाले मेरो इच्छा चाहिँ यो कुराहरू डकुमेन्टेड हुनुपर्छ. तर हामी व्यापार व्यवसायमा त्यति धेरै माथि चाहिँ जान सकेनौँ, त्यही आफ्नो गर्दै अरू अरू कामहरू पनि गर्दै, किनभने अब यो त रौनियर फ्यामिलीको त अझ पछि पनि कुरा गरौँला, किनभने यता अब सनी हनी रौनियर पनि त बहिनीहरू होइन, हो बहिनीहरू मेरो काकाको छोरी सिनेमामा खेल्न गयो होइन, कोही यहाँ चाहिँ पत्रकारितामा आउनुभयो, अब फरक फरक व्यवसायहरू पेसारमा गयो. अब मिडियामा चाहिँ यो पत्रकारिता फोटो जर्नलिस्टको रूपमा कसरी? ए फोटो पत्रकार, मलाई फोटोग्राफीमा सोख चाहिँ स्कुल कालमै भयो. क्लास 9 एकजना जापानिज टिचर आउनुभएको थियो, भिजिटिङ आउनुभएको थियो, उहाँले फोटोग्राफीको बारेमा अलिअलि हामीलाई क्लास लिनुभयो, डार्क रुम कसरी सेटल बनाउने, फोटो कसरी धुलाउने सिकाउनु भयो. त्यहाँबाट मलाई अलिकति चाहना बढ्यो क्यामेरातिर. अनि समय गएस जो कमल रौनिया काका जो जर्मनीमा जानुभएको थियो, आखेनमा पढ्नुभएको थियो, उहाँ बिचमा आउँदाखेरि उहाँले क्यामेरा लिएर आउनुभएको थियो, मिनोल्टा SRT-101 क्यामेरा, अनि त्यो उहाँले छोडिदिनु भयो यिनै. अनि मैले त्यो क्यामेरा पाएँ हातमा, त्यो क्यामेरा मैले प्रयोग गर्न पाएँ. सो मेरो चाहना चाहिँ त्यसरी सुरु भयो. अनि बिस्तारै एसएलसी पछि चाहिँ गोदावरी अलम्नाई एसोसिएसन छ GA ठमेलमा, त्यहाँ म सक्रिय भएँ. अनि त्यहाँ धेरै गतिविधि हुन्थ्यो, क्विज कन्टेस्ट, स्पेलिङ कन्टेस्टहरू आयोजना गरिन्थ्यो. सो त्यो गतिविधिहरूको तस्विर खिच्ने काम हाम्रो थियो, किनभने फोटो राम्रो खालको क्यामेरा भयो नि त साथमा, मसँग क्यामेरा भयो, प्लस क्यामेरा मात्र होइन GA-मा हामीले डार्क रुम पनि इस्टाब्लिस गर्यौँ. भनेको त्यो फोटो धुलाउने कुरा अहिले पनि डिजिटल भइसकेको छ. सो हजुर, सो फोटोग्राफी क्लब त्यहाँ सुरु गर्यो. त्यही क्रममा फोटोग्राफी, अनि त्यहाँ म्यागजिन पब्लिस हुन्थ्यो, फोटो खिच्ने जिम्मा मेरो हुन्थ्यो, सबै यो ऐश्वर्या स्पेलिङ कन्टेस्ट हुन्थ्यो, रानी ऐश्वर्या आउनुहुन्थ्यो, त्यो इभेन्ट्सहरूको खिच्थेँ म, क्विज कन्टेस्ट हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो. सो हामी एक्टिभिटिज वर्षभरि भएर हुन्थ्यो, मैले खिच्थेँ. अनि त्यही क्लासमा हामीलाई अलिकति ट्रिज, हामीले एउटा एक द रियलिस्टिक एलिट इन्भाइरोमेन्टलिस्ट भन्ने एउटा ग्रुप पनि GA-को खोल्यौँ. त्यो ग्रुपले गोदावरीमा मार्बल क्वेरीले जुन हामी हरेक शनिबार रुख रोप्न जान्थ्यौँ, सो त्यो रुख रोप्न जाने तस्विरहरू पनि म खिच्थेँ, अनि हाम्रो न्युज लेटरमा पब्लिस गर्थ्यौँ. अनि सँगसँगै एउटा पत्रकारितामा मेरो प्रवेश चाहिँ कसरी भयो भने, म त्यो बेला फेरि कलेज ल क्याम्पसमा जोइन गरिसकेको थिएँ, पढ्न थालिसकेको थिएँ, अभियोक्ताको लाइसेन्स पनि लिएँ 2 वर्षपछि. अनि अभियोक्ता भइसकेपछि हाम्रो एलेन तुलाधर भन्ने हुनुहुन्छ खिचापोखरी, उहाँको लगानीमा स्पार्क भन्ने अङ्ग्रेजी मासिक पत्रिका सुरु गर्यो, जसमा चाहिँ अनिल चित्रकार दाई, रोसा भट्टाचार्य, म इन्भल्भ भयो. इन्ट्रेस्टिङली चाहिँ मेरो इन्भल्भमेन्ट चाहिँ त्यो पत्रिका दर्ता गराउनुमा थियो, किनभने म कानुन पढ्या जान्दछु भने गल्तीमा दिनुभयो, विधान यताउता जे जे गर्नुपर्ने त्यो प्रक्रियागत कुरामा म इन्भल्भ भएर, अनि उनीहरूले मलाई आफै पद दिए, तिमी त कानुनी सल्लाहकार बन. सो म पहिलो अङ्कमा फोटो पत्रकार भन्दा पनि पहिला त कानुनी सल्लाहकार, कानुनी सल्लाहकार बने म त्यो म्यागजिनको. दोस्रो अङ्कमा तस्विरहरू खिच्नु पऱ्यो, तस्विर खिच्दियो भनेपछि मेरो टाइटलमा थपियो लिगल एडभाइजर कम फोटोग्राफर भने. अनि त्यही बेला मिनले पनि खिच्थ्यो, मिन आलोक तलादर, हामी मिन भट्टाचार्य मेरो समकक्षी छन् न, उहाँ त अब रिनाउन्ड 46 सालको जनआन्दोलनको गजब गजब तस्विर खिच्नुभएको, सो उहाँले पनि कन्ट्रिब्युट गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ, अनि आलोक तलादरले पनि त्यसमा कन्ट्रिब्युट गरेर फोटो पत्रकारिता. एक्चुली स्पार्कभन्दा मैले अलिकति बिर्सेछु, स्पार्क सुरु हुनुभन्दा अगाडि एउटा घटना घट्यो जसले मलाई एक्चुली फोटो पत्रकारमा प्रेरित गर्यो, त्यो प्रसङ्ग त जोड्नै पर्ने भयो. किनभने तपाईँलाई याद होला, नाकाबन्दी 45 सालमा राजीव गान्धीको सरकारले गरेको थियो, त्यो नाकाबन्दी नेपालले चाइनाबाट हतियार मगायो भनेर. म ल क्याम्पसको पढ्ने क्रममा चाहिँ एक बिहान साइकलमा जान्थेँ, विद्युत प्राधिकरण अगाडि ठुल्ठुलो हतियार तोप जस्तो बोकेर आर्मी हेडक्वार्टरतिर लगिरहेको थियो. त्यो दिन समयको मैले क्यामेरा बोकेको हुनाले, रिल सकाउनाले मैले 4 सट त्यो तस्विर खिचेँ, यो सक्यो है च्याप्टर क्लोज. त्यसपछि हामीले स्पार्क सुरु गऱ्यौँ, अनि स्पार्कमा नेपाल भारत सम्बन्धको बारेमा एउटा लेख हुँदाखेरि त यो हतियारको प्रसङ्ग आयो, नाकाबन्दी हतियारको प्रसङ्ग आयो, इन्डिया डिसाएको चाइनाबाट हतियार मगायो भनेर. हामीलाई त्यो आर्टिकलमा केही न केही त तस्विर प्रयोग गर्नु पऱ्यो. अब मलाई त थाहा छैन त्यो चाइनाबाट मगाएको हतियार हो कि होइन, तर हामीले के गर्यौँ भने एउटा चित्रणको लागि फर इलस्ट्रेसन पर्पोज भनेर हामीले त्यो फोटो प्रयोग गर्यौँ. सो त्यो छापियो, त्यो छापेपछि एसोसिएटेड प्रेसको करेस्पोन्डेन्ट हुनुहुन्छ विनय गुरुवाचार्य दाईले, एपीको करेस्पोन्डेन्ट, उहाँलाई पनि त्यो नेपाल इन्डियाको लेखमा एपीलाई केही तस्विर पठाउनु पर्ने, रेलिभेन्ट तस्विर पाउनु त मुस्किल भयो, यही तस्विर काम लाग्छ नेपाली हतियार त, नेपालको नेपाल आर्मीको हतियार त हो नि. सो फर इलस्ट्रेसन पर्पोज भनेर त्यो तस्विर उहाँले कता कताबाट खोजेर मलाई सम्पर्क गरेर मसँग त्यो तस्विर लिनुभयो, र त्यो तस्विर एपीले वायरमा राख्यो, र मलाई फ्याक्स आयो एक दिन, उहाँले नै मलाई बोलाउनु भयो, र सँगसँगै $150 त्यो बेला, 47 सालको कुरा होला, 47 है, प्लस फ्याक्समा मेरो छापिएको फोटो विथ बाइलाइन, LA टाइम्समा छापेर रहेछ, लस एन्जलस टाइम्समा छापेर रहेछ त्यही बेला.
सो त्यो घटनाले त मलाई अब कुन बेला खिचेको तस्बिर कुन बेला काम लाग्छ त्यो कामलाई म फोटो पत्रकारितामा प्रेरित भएँ। कहाँको अखबारले छाप्यो होइन, अनि त्यस पछाडि फेरि पैसा पनि आयो, पैसा पनि आयो, पैसा पनि आयो, किनभने फोटोग्राफी त महँगो, रिल धुलाउने अहिले खर्च लाग्थ्यो। अनि त्यो सँगसँगै एउटा के क्रम म भन्न चाहन्छु भने रूपा जोशीजी युनिसेफमा हुनुहुन्छ, चिन्नुहुन्छ नि। अनि त्यो बेला हिमाल भन्ने पत्रिका पनि निक्ल्यो, हिमालको लागि कनक दाई सम्पादक, प्रधान सम्पादक उहाँ युएनमा काम गर्नुहुन्थ्यो न्युयोर्कमा, उहाँको दाई कुन्दा दीक्षित आइपिएस इन्टरप्रेस सर्भिस भन्नेमा कोलम्बोमा कार्यरत हुनुहुन्थ्यो। सो मलाई थाहा पाए अनुसार त्यो बेला एडिटिङ दुईजनाले गर्नुहुन्थ्यो, अनि त्यसको लागि कन्टेन्टहरू चाहिँ सङ्कलन काम रूपादीले गर्नुहुन्थ्यो। अनि रूपादीले स्पार्कमा म तस्विर खिच्छु भनेर थाहा पाइसकेपछि अनिल चार चित्रकार मार्फत मलाई सम्पर्क गर्नुभयो। अनि आई थिङ्क रूपादीले नै एउटा हेल्थ र स्मोकिङ, स्मोकिङले हेल्थ ह्याजर्ड्सको बारेमा आर्टिकल लेख्नु भएको थियो, र चुरोट बिक्री गरेको, चुरोट खाइरहेको के दृश्यहरू चाहियो भनेपछि मैले त्यो तस्विरहरू खिचेँ, उहाँलाई दिएँ, त्यो सायद कुरियर गरेर गएँ, र पहिलो अङ्क हिमाल छापिँदाखेरि त्यसमा मेरो तस्विरहरू छापेँ। विकास मान समेत क्रेडिट आयो, त्यो हिमाल माउन्टेन म्यागजिन थियो, त्यो त्यो काराकोरम भन्नाले अफगानिस्तानदेखि यो अरुणाचल प्रदेशसम्मको हिमालयन रेन्जको कभर गर्ने पत्रिका थियो। सो इमेजिन स्पार्क हिमाल त्यस्तो पत्रिकामा अलरेडी आयो। अनि त्यसपछि इन्डिपेन्डेन्ट विकली, इन्डिपेन्डेन्ट विकली बसन्त चौधरीजी तपाईँलाई याद होला, सुरु सुरुमा हुन्छ नि मिडियामा आउँदाखेरि इन्डिपेन्डेन्ट त्यति बेला भर्खर एकदमै चलेको नै अखबार, नम्रताहरू त्यसैमा काम गर्नु, नम्रता शर्माजी त्यसैमा हुनुहुन्थ्यो, कोलेट ब्युटी हुनुहुन्थ्यो, बारबार एडम्स, बारबार एडम्सलाई ती परिचय उहाँको रेगुलर कलम आउँथ्यो, एक्सक्युज मी, जनशर्मा दाई, मनोरञ्जन दाई, राम प्रधान दाई, दिग्गजहरूले सो मैले इन्डिपेन्डेन्टमा पनि काम गर्ने मौका चाहिँ कसरी पाएँ भने गोपाल चित्रकार दाई हुनुहुन्थ्यो त्यहाँ, हामी एकदम सिनियर गोर्खापत्रको सिनियर जिएम पनि भइसक्नु भएको, फोटो सम्पादक भइसक्नु भएको, अनि उहाँ एकदम व्यस्त हुने, सो उहाँले नभ्याउँदा मलाई खिच्न बोलाउँथे, र मलाई सुरुवातमा प्रति फोटो छापेको 50 रुपियाँ दिन्थे, पछि कालान्तरमा 100 रुपियाँ प्रति फोटो पनि गरे। सो त्यसरी हिमाल, इन्डिपेन्डेन्ट र स्पार्कमा म गर्दा गर्दै कान्तिपुर निक्लिने भयो। 47 सालको प्रधान 47 सालमा आएपछि 47 सालपछि त कान्तिपुरको प्रिपरेसनहरू सुरु भयो, प्रिपरेसन भयो, अनि 49 सालमा कान्तिपुर सुरु भयो, 49 साल फागुन 7मा पहिलो अङ्क आएको, तर डमी अङ्क उहाँहरूले थापातलीमा बसेर सबै सेटल भएर श्याम गोयन्काजी र रवि गोयन्काजी मिलेर निकाल्नु भएको थियो, योगेश उपाध्यायजी जो सम्यक मेरो काकाको साथी पनि हुनुहुन्थ्यो, टिसीको क्लासमेट, अनि मलाई सम्पर्क गर्नुभयो। सो योगेशले मलाई बोलाउनु भयो, तर पहिलोचोटि बोलाउँदाखेरि म गइनँ, तपाईँलाई याद होला त्यो बेला तपाईँ साथ घटना विचारमा इन्भल्भ हुनु, तपाईँ पत्रकार आइसक्नु भएको थियो, नेपाल पत्र आइसक्नु भएको थियो, मलाई याद छ, हाम्रो कान्तिपुर निस्केको त मलाई थाहा, किन म 47 सालमा मिडियामा आएको, कान्तिपुर चाहिँ 48-49 सालमा कान्तिपुर निस्केको, 49 सालमा निस्केको, तर त्यो बेला हल्ला निक्लिन्थ्यो नि यो त रले निकाले पत्रिका भनेर, त्यस्तो चाहिँ मलाई थाहा भएन, तर त्यति बेला अब योगेश दाई सम्पादक भएको यस्तोहरू त्यहाँ थापाथलीको सानो उसमा सानो अफिसमा थियो, प्रेस पनि ती थियो, तर त्यो बेला मलाई फेरि हल्ला चलेको पनि एमआर जोशी दाईले के भन्नुभयो, यो त रले फन्डेड गरे पत्रिकामा, यस्तो म जाने, मलाई त बोलायो भनेर भन्न गए, म त फेरि एकदम हल्ला हल्ला चलाएको थियो, रले निकाले पत्रिका हो भने हल्ला चल्यो, अनि मैले सुरुमा मैले मानिनँ, अब इन्डिपेन्डेन्ट हिमाल स्पार्क छैन भनेर म बसेँ, स्पार्क चाहिँ बन्द भइसकेको थियो, हिमाल र इन्डिपेन्डेन्टमा चाहिँ म कन्टिन्यू कन्ट्रिब्युट गरिरहेको थिएँ, मलाई राम्रै जब अफर गर्यो गरेँ, तर मैले सुरुमा मैले गरिनँ, त्यसपछि म मैले नमाने नमाने उता कान्तिपुरमा चन्द्रशेखर कार्कीजीले जोइन गर्नुभयो, चन्द्रशेखर कार्कीजी जनमञ्चमा हुनुहुन्थ्यो, जनमञ्चले किशोर शिवराजीले पब्लिस गरे, सो तर एउटा घटना घट्यो, पिआइएको प्लेन क्रास भयो डाँडामा, यो कान्तिपुर निक्लिसकेको थिएन, चन्द्रशेखरजी त्यो बेला झापा जानुभएको थियो, अनि योगेश दाले तिमी जोइन गरे पनि नगरे पनि यस्तो घटना घटेको छ, त्यो तस्विर खिच्दै फोटो त खिचेर राख न, हामीलाई काम लाग्छ, तिमीलाई काम लाग्छ भनेर भन्नुभयो, ए भइहाल्छ, म आइहाल्छु नि, त्यो गजब जाउँ, अनि एकदमै एउटा रोचक प्रसङ्ग छ, म गर्नै पर्ला, कान्तिपुर निक्लिएको छैन, अनि हाम्रो रिपोर्टर पनि जान्छ, तिमी थापथलीमा अफिस आऊ, अफिस त सेटल भइसकेको थियो, तिम्रो बाइक छ होइन, बाइक छ, अँ हो, एउटा बाइक आउँछ, त्यो प्रतीक प्रधान भन्ने आउँछ, अनि नारायण वगले भन्ने आउँछ, अनि उनीहरूको एउटा साथी चाहिँ मैले बिर्सेँ, जो सायद प्रशासनकै केमा काम गर्थ्यो, तिम्रो बाइकमा एउटालाई एउटा प्रतीक प्रधानको बाइकमा एकजनालाई लिने, अनि हामी अध्यारो अध्यारो बिहानै जाने भनेर करिब 5:00 बजी पुग्यौँ, मेरो मोटरसाइकल पछाडि नारायण वगले बसे, जसको नाम थाहा थिएन मलाई, प्रतीकको पछाडि त्यो एकजना भाइ प्रशासनमा काम गर्ने, हामी 2 मोटरसाइकलमा गयौँ, अनि उज्यालो भएपछि चिया खाने क्रममा प्रतीक प्रधान नारायण वगलेसँग परिचय भयो, प्रतीक प्रधान चाहिँ काठमाडौँ पोस्ट जोइन गरे, नारायण वगले चाहिँ कान्तिपुरमा रिपोर्टर जोइन गरे, म चाहिँ जोइन नगरे, म खालि तस्विर खिच्न गएँ, सो त्यो किनभने प्रतीक नारायणजीहरू सबै हाम्रो साथी भयो अरे, यहाँहरू होइन सब, किनभने हाम्रो उसै बेलामा सुरु गऱ्यो, तर त्यो हिसाबले त म त पहिला नै अगाडि आइसकेको थिएँ नि होइन, मलाई थाहा छ क्या, त्यति बेला उहाँहरू भर्खर भर्खर जोइन गरेको, अनि अझ महिलामा स्वस्तिका थियो त्यति बेला, भट्टाडाको है, अनि पिआई क्रासको तस्विरहरू खिच्यौँ, कान्तिपुर त निक्लिँदैन थियो, तर मैले बनाएर कान्तिपुरलाई दिएँ,
डमी अङ्कहरू मात्र लेखिन्थ्यो. अनि चन्द्रशेखरजी जो जनमञ्चमा काम गर्नुहुन्थ्यो उहाँले मसँग माग्नुभयो तस्बिर जनमञ्चको लागि, किनभने उहाँ त उहाँले तस्बिर खिच्न पाउने. सो चन्द्रशेखरजी मार्फत जनमञ्चको फ्रन्ट पेज कभरमा त्यो क्रासको पिआईको तस्बिरहरू युज भयो. अनि त्यो क्रम हुँदैन. अनि पछि कतिपय कुरा, अनि त्यसपछि मलाई रवि गङ्गाजीले चिया खाना बोलाउनु भयो त्यहाँ कोजी होटलमा. श्याम गङ्गाजी प्रकाशक, तर रवि गङ्गाजीलाई म चिन्थेँ किनभने हामी त्यहाँ आलु पराठा र चिया खाने एउटा फेमस ठाउँ थियो रञ्जनाको गल्लीमा, जुन रञ्जनाको फेमस सोडा पाउँछ नि त्यसको अगाडि कोजी रेस्टुरेन्ट थियो, त्यहाँ चिया खाने इभिनिङ ह्याङआउट प्लेस थियो. सो त्यहाँ हाम्रो रवि गङ्गाजीसँग परिचय भएको थिएँ. अनि रविलाई मैले फोटो खिच्न थाहा पाएपछि मलाई कान्तिपुरको कुरा पछि गर्नुभयो. उहाँको सेफर्ड स्कुल थियो, सेफर्ड स्कुल मात्र होइन गार्डनर पिनट्स भनेर निकाल्नुहुन्थ्यो. अनि गार्डनर पिनट्सको बदामको एउटा क्लोजअप फोटो खिच्नु पर्छ, सेफर्ड स्कुलमा विद्यार्थीहरूको फोटो खिचेर मलाई प्रमोसनल मटेरियलको लागि तस्बिर खिच्नु पऱ्यो भनेर मलाई म 1500 रुपियाँ दिन्छु तिमीलाई गएर एक दिनभरि खिच्दियो भने चाहिँ मैले खिचाएको थिएँ. त्यसपछि रविजीसँग मेरो अब दोस्ती थियो. अनि श्याम दाई, श्याम गर्ग हामीले कान्तिपुर निकाल्दैछ आउनु पऱ्यो नि भने, अनि तपाईँको त र भनेर हल्ला छ कहाँ र हुनु. अनि उहाँले त के भन्नु भने, उहाँको इन्डियाबाट चाहिँ जुन थाहा छैन मलाई डिटेलमा त थाहा छैन, तर केही गोयन्काजीहरू नाता पर्दैन हुँदो रहेछ, रामनाथ गोयन्का जसले इन्डियन एक्सप्रेस निकाल्छन्. सो त्यहाँ केही केस चलिरहेको छ, त्यो केसको केही सम्पत्तिको केही भाग श्याम गोयन्का र मलाई पनि आउँछ. त्यसैबाट अब त्यो कहिले आउँछ थाहा छैन, तर हामीले त लगानी गरेर हामीले सुरु गरिसक्यो भनेर भन्नुभयो. सो यो रको पेपर होइन, तर अनि मलाई त्यसले चाहिँ असर पार्यो है. इन्डियन एक्सप्रेस जर्नलिजममा त एकदमै नाम चलेको पेपर हो नि. इमर्जेन्सीमा इन्दिरा गान्धी अरू सबैले तोम शरणम गरे, अहिले गोदी मिडियाले गरे जस्तो अरू सबै पेपर भए तापनि इन्डियन एक्सप्रेस एउटाले चाहिँ पुरा इन्दिरा गान्धीको सरकारसँग डटेर रियल जर्नलिजम गराएको थियो. सो गोयन्काको नाम त अहिले पनि रामनाथ गोयन्काको नाम त सबैले इज्जतले लिन्छन्. अनि त्यसपछि त लाए, अनि मैले कान्तिपुरमा जोइन गर्छु भने र फागुन 7 गते पहिलो अङ्क निक्ल्यो, फागुन 6 गते मैले अपोइन्टमेन्ट लेटर पाएँ विथ 5,500 स्यालेरी भनेर. ग्रेट मनी थियो, गुड मनी थियो, राम्रो पैसा. अनि त्यो मात्रै होइन, पहिलो अङ्कको कान्तिपुरमा 46 साल जनआन्दोलनको तस्बिर हालौँ भन्नुभयो यस दाइले. सो जनआन्दोलनको न्यू रोडमा भएको जनप्रदर्शनको तस्बिर फ्रन्ट पेज भयो. सो कान्तिपुरको पहिलो अङ्कको फ्रन्ट पेज फोटो तस्बिर विकास रौनियर पनि लेखेको छ, विकास मात्र लेखेको छ, विकास मात्र लेखेको छ. भनेपछि यसमा चाहिँ फ्रन्ट पेजमा आउँदाखेरि कस्तो कस्तो फिल भयो त्यति बेला, पहिलो फोटो फ्रन्ट पेज. हुन त फोटोहरू अलरेडी अब एले टाइम्समा छापिसक्यो, हिमालमा छापिसक्यो. सो त्यो कान्तिपुर त्यस्तो ठुलो भाउ गजब त लागेन, तर अहिले सोच्दाखेरि चाहिँ मेरो लागि त ऐतिहासिक भयो, किनभने कान्तिपुरको 25 वर्ष वार्षिकोत्सव मनाउँदाखेरि जब ठुलो फ्रन्ट पेज इस्युको त्यो गेटमा छिर्न साथै पहिलो अङ्कको ढोका भन्दा पनि ठुलो राखियो, त्यहाँ त तस्बिर विकास प्रमिनेन्टली देखियो, त्यो बेला चाहिँ गर्व महसुस भयो. गजब काम गरेर ऐतिहासिक भयो. अनि त्यसपछि पछि अब थाहा पनि भयो हामी कहाँ भनेपछि त्यस्तो यो कसले यसो गर्यो उसो गर्यो भन्ने हल्लाहरू चाहिँ त्यति बेलादेखि पहिलादेखि हुने रहेछ है, चल्ने अनि इम्प्याक्ट पनि पर्ने. मलाई तपाईँलाई पर्यो नि केही समय त के हो के हो भनेर, त्यो त अझ प्रमाणित किन भयो भने पछि त गोयन्काजीहरूले लगानी गर्न फाइदा धेरै वर्षसम्म त 1-1.5 वर्षसम्म त राम्रो चलाउन सकिएन नि त, आर्थिक रूपमा बोझ भयो नि. यदि रले फन्डेड गरे भए त्यो पत्रिकाबाट गोयन्काजी बाहिर निक्लिनुहुन्थ्यो र त्यसै नि हल्लाहरू चाहिँ एकदम धेरै कुराहरू होइन त्यस्तो खालको हुँदो रहेछ. केही बिजनेसको थियो होला अथवा केही थियो होला भनौँ न अब अहिलेलाई होइन. अब त्यो त्यो त गाह्रो भएर पछि गएर एकपछि अर्को हस्तान्तरण हुँदै हुँदै अहिले भित्राउनु पर्यो. अनि गेवाली सर, हेमराज गेवाली सर र कैलाश सिरैया र विनोद गेवाली सरहरू आएर लगानी गर्नुभयो र पार्टनर बन्नुभयो है. अनि त्यस पछाडिको जुन फोटोग्राफीको जुन चरणहरू छ नि, त्यसपछि त यहाँले त मन्थली बेसिसमै होइन फुल टाइम फोटो जर्नलिस्ट भएर काम गर्नुभयो नि त. त्यो फुल टाइम जर्नलिस्ट भएर काम गरेको त कान्तिपुरबाट नै, कान्तिपुरबाटै किनभने योगेश दाई म पनि सम्झिन्छु, योगेश दाई वाज भेरी इन्करेजिङ के है, जसलाई पनि होइन बबिता भन्ने हुन्छ नि, बोल्दा पनि सजिलो गरी बोल्ने एकदम अर्कै थियो इन्भाइरोमेन्ट पनि त्यति बेला कान्तिपुरको एकदमै एक गजब थियो. त्यो मलाई त एकदमै गोल्डन पिरियड लाग्थ्यो. एउटा त हामी अब अहिलेको नाम चलेका अहिले नाम चल्यो, त्यो बेला त सबै जुनियरै थियो हामी होइन, जुनियर थियो प्रेस सल्लाहकार हुनुभयो उहाँ, नारायण मागले रिनाउन्ड कवि कपडा लिटरेचरमा पनि कवि के अरे बुक्सहरू लेखिसक्नु भयो होइन, अखिलेश उपाध्याय, सुमन प्रधान अहिले जो युएन हेडक्वार्टरमा काम गर्नुहुन्छ, रमिता लिम्बू, त्यही कस्मस विश्वकर्मा गोल्ड मेडलिस्ट थियो, मलाई याद छ आरआरबाट गोल्ड मेडलिस्ट भएको रमिता र म इन्टरभ्यू लिन गएको थियो कस्मसको, अनि कस्मस आएर इन्टर्न के अरे जोइन गरे उसले. त्यही भएर त्यति बेला हामी हाम्रो पालाको साथीहरू भनौँ न होइन, एउटा जताततै इस्टाब्लिस भएर गरिखाएको छ कि खास भन्यो भने, म सम्झिन्छु प्रतीकजी र म चाहिँ इन्डियन इन्स्टिच्युट अफ मास कम्युनिकेसनमा सँगैसँगै ट्रेनिङ लिएको के सेम ब्याच है. त मलाई चाहिँ कस्तो थियो भने, मलाई चाहिँ त्यति बेला
त्योभन्दा अगाडि मैले प्रतीकजीलाई देखेकै थिइनँ, मतलब हुन्छ नि त्यति धेरै भेटघाट नभएको मान्छे होइन, एकैपल्ट त्यहाँ गएपछि त्यो भनेको 93 कुरा त हो, काठमाडौँ पोस्ट एक वर्ष पब्लिस भएको कुरा थियो। अब त्यो गर्दाखेरि हाम्रो हामी जति बेला हामी इस्टाब्लिस भयौँ नि भनौँ न, सुरु गऱ्यौँ भनौँ नि, इस्टाब्लिस त के भन्नु पछि भयो नि होइन, काहीँ न काहीँ इस्टाब्लिस भयो क्या साथीहरू त्यति बेला, कोही कहाँ कोही कहाँ होइन, कोही लेखक कोही अब हुन्छ नि पत्रकारिता छोडे पनि बुक लेख्नेहरू त्यस्तो जस्तो पनि भयो, अब फोटोग्राफीबाट यहाँहरू त्यसरी इस्टाब्लिस हुनुभयो। फोटो खिच्दाको कुराहरूमा छ नि अलिकति कतिको सधैँभरि रमाइलो रमाइलो हुने रहेछ कि फोटो, अब त्यति बेला त फेरि फोटोको चाम पनि अर्कै थियो नि त। फोटो अब यस्तो थियो, गोर्खापत्र दैनिकमा, गोर्खापत्र सरकारी सञ्चार माध्यम हामी थियौँ, अनि हामीलाई त एक तरिकाले गजब अडियो दर्शकहरूले पाठकहरूले त एकदमै अनर गर्थे। कान्तिपुरको बाहिर नआउनु, र अर्को कुरा गोर्खापत्रमा पारम्परिक स्टुडियो टाइप फोटो हुन्थ्यो, प्रधानमन्त्रीले बोल्दै गरे, राजाले रिबन काट्दै गरे, उद्घाटन गरे, बोरिङ तस्बिर आउँथ्यो कि, हामी रोचक तस्बिर दिन्थ्यौँ। एउटा उदाहरणको लागि, प्रिन्स निराजनले स्विमिङ कम्पिटिसनमा भाग लिए, त्यो तस्बिर गोर्खापत्रको राजनीति चाहिँ दाइले खिच्नु भएको थियो, उहाँबाट मैले थाहा पाएँ कि स्विमिङ कम्पिटिसनमा प्रिन्स निराजन, अधिराज कुमार निराजनले भाग लिएका छन्। तर गोर्खापत्रको अब प्यालेसबाट सायद ओके होला, प्यालेसले के भन्ला, दरबारले के भन्ला भनेर छापेनन् उसले, अनि उसले ऊबाट थाहा पाएर म नेक्स्ट डे कम्पिटिसनमा भाग लिन जाँदाखेरि हामीले काठमाडौँ कान्तिपुरमा फ्रन्ट पेज गऱ्यौँ। अब अधिराज कुमार स्विमिङ कस्ट्युम्समा स्विमिङमा भाग लिइरहेछ, प्रिन्स धेरै ठुलो, प्रिन्स दिपेन्द्र सपिङ गरेर बाहिर निक्लिएर तस्बिर, हामी यस्तो दिने अलिक फरक तस्बिरहरू होइन। अनि त्यो फोटो खिच्दाका छ नि कतिपय कुराहरू एकदमै आहा भन्ने क्षणहरू, हजुर हजुर, कस्तो कस्तो थिए केही कुराहरू? मलाई एकदमै फोटो जर्नलिस्टमा एकदम इस्टाब्लिस गर्न भएको नि 50 सालमा बाढी आयो, करिब करिब एक वर्ष पनि भएको थिएन, अनि बाढी आउँदाखेरि अब कभर त गर्नु पऱ्यो, अहिले जस्तो डिजिटल इमेल आउने छैन, जिल्लामा तस्बिर खिच्ने कसैसँग क्यामेरा पनि हुँदैन थियो, अनि त्यो बेला हामीलाई श्याम गन्का सरलाई म एउटा कुरा एकदम मान्छु एज अ पब्लिसर, उहाँले त्यो दुइटा कुरामा एकदमै गर्नुभयो जुनले कान्तिपुरलाई फाइदा गयो, मदन भण्डारीको डेथपछि उहाँले आफूमा जति पैसा थियो सबै छामछुम गरेर दिएर चन्द्रशेखर कार्की र जीवेन्द्र सिंह कडा दाईले गइहाल चितवन कभर गर्न पठाउनु भएको गाडीमा, त्यो सम्झिन्छु म। र 50 सालमा बाढी आइसकेपछि पनि कान्तिपुरले हामीलाई असाइनमेन्ट दियो, रघु मैनाली, चन्द्रशेखर कार्की, दुईजना फोटोग्राफर होइन, अनि कस्मस विश्वकर्मा, नारायण वाग्ले, होइन यो 50 सालमा सर्लाहीमा बाढी गएको, बागमतीको ब्यारेज टुटेको, अनि त्यसले गर्दाखेरि सर्लाहीको बरथवातिर धेरै क्षति भएको थियो। त्यो मात्रै होइन, यता हाइवेको यो हाइवे मुङलिङ जोड्ने दुईवटा पुल भाँचिया थियो, सो त्यो बेला हामी आर्मीको दुईचोटि हामी स्थलगत भ्रमणमा गयौँ, हामी होइन आर्मीको त्यो एउटा अर्कै खालको हुन्थ्यो नि, ड्रम स्रम बोक्ने एउटा गाडी प्लेन हुन्थ्यो नि, त्यो प्लेनमा सिमरा लगाएको थियो हामीलाई, सो हामी सिमरा गयौँ, सिमरामा अनि हामीले दुइटा टोली बनायौँ, त्यसपछि नारायण वागले म र रघु मैनाले चाहिँ सर्लाहीतिर गयौँ, अनि बागमतीको, अनि कस्मस, चन्द्रशेखर कार्की सिमरा बसेर उनीहरूले एरियल सर्ट्सहरू आर्मीसँग कोअर्डिनेट गरेर तीकै क्षतिहरू सङ्कलन गरे। सो त्यो बेला चाहिँ मलाई याद छ, हामी मलङ्गमा पुग्यौँ, मलङ्गमा एक रात बस्यौँ, त्यहाँ पुनरियामा चाहिँ दाई हुनुहुन्थ्यो, लोकल सिनियर पत्रकार चिन्नुहुन्छ, अनि उहाँ हो नारायणमा, हामी त्यसपछि त्यो गयौँ बरथमा, सबभन्दा बढी त्यो चाहिँ नदीले कटअप भएर नदीमा हामीले भनौँ न यतिसम्म पानी आएर डुबेर त्यो एसाइनमेन्ट गर्न गयो। सो त्यहाँ चाहिँ हामी पुग्दाखेरि केही राहत सामग्री आएको थिएन, करिब करिब 4th दिन भइसकेको थियो, सो त्योको गाउँ त्यहाँ खाना नपाएर राहत नपाएर अलिक दर्दनाक स्थिति थियो। सो हामी पुगेपछि चाहिँ आर्मीको करिब 2 घन्टापछि चाहिँ ऊ आयो, आर्मीको हेलिकप्टर आयो, आर्मीको हेलिकप्टर मलाई याद छ, क्याप्टेन मदन केसी, त्यो मदन केसी सर आउनु भएको थियो, उहाँले ल्यान्ड गरेर अनि त्यहाँ पाउरोटी साउरोटी चिउरा सिउरा गयो, अनि मलाई नबिर्सिने छन्द के हो भने त्यहाँ मलाई एकदम एउटा वृद्धले जब त्यो पाउरोटी एक पाएपछि जुन खुसी मुहारमा आयो नि त्यो मैलेसम्म बिर्सन सकेँ, अनि त्यो मैले क्याच गर्न पाएर त्यो कान्तिपुरमा हामीले तस्विर पनि फ्रन्ट पेज पनि दिन पायौँ। सो त्यो बेला त त्यो तस्विरहरू खिच्दाखेरि चाहिँ गजब लाग्यो, त्यो तस्विरहरू आइसकेपछि ला देशभरिबाट राहत सामग्री सङ्कलनको एउटा सुरु भयो, कलाकारहरूले पैसा उठाउने, कलाकारहरू सबैलाई सक्रिय भयो, सडक सडकमा गएर त्यो गरेर उनीहरूले चाहिँ उहाँहरूले र अरूहरूले पनि पैसा उठाएर सपोर्ट चाहिँ गरेको थियो। अब कस्तो भने दुर्लभै हुन्थ्यो कि तस्विर छापिने भनेको, अब अहिलेको सोसियल मिडिया छ, सबैसँग क्यामेरा छ होइन, सबैसँग त्यो छ, त्यति बेला त एउटा तस्विर आफै बोल्छ भन्ने त्यति बेलै आएको त हो नि, त्यति बेलैदेखि आएको हो है। अब त्यसै गरी अरू कुनै यहाँले त धेरै हाई प्रोफाइलको तस्विरहरू पनि खिच्नु भयो, हाई प्रोफाइल पनि खिच्यो, जस्तै एउटा मलाई फोटो पत्रकारितामा गजबको बेस्ट जब इन द वर्ल्ड लाग्छ मलाई, किन संसारकै बेस्ट जब किन हो भने यस्तो जब हो, स्लम्स दुर्ग के अरे सुकुम्बासीको तस्विर खिच्नुहुन्छ, केही क्षणपछि तपाईँ दरबारमा गएर राजा वीरेन्द्रको नजिक हुनुहुन्छ,
यस्तो यस्तो भर्सटाइलिटी, यस्तो भराइटी अफ जिन्दगी हामीले कहाँ पाउने? सो अब यो रोचक क्षणहरू छन्, जस्तै प्रिन्सेस डायना आउनुभयो, धेरै भिभिआइपीहरू आउनुभयो, राष्ट्रपतिहरू आउँदाखेरि खिच्ने मौका पाइयो, सेलिब्रिटिजहरू आउँदाखेरि त्यही क्रममा सामान्य जनताका दुखी दुःख पाएको जनताको तस्विरहरू पनि खिच्न पाइयो. एक्ज्याक्ट हिलरी क्लिन्टन आउँदा पनि एउटा रोचक दरबारको एउटा यो क्रम पनि इन्ट्रेस्टिङ होला. दरबारमा जाँदाखेरि हामीलाई ड्रेस कोड हुन्थ्यो, दौरा सुरुवाल कालो सेतो टोपी कालो लाएर जानु पर्थ्यो. दरबारबाट फोन आयो, दान्दाजीले गर्नुभएको थियो, त्यहाँको सचिव, उपसचिव या सहसचिव के हुनुहुन्थ्यो मलाई सेयर भएन, ए दौरा सुरुवाल लाएर आइहाल्नु पऱ्यो. अब म घर गएर दौरा सुरुवाल, अनि आधा घन्टामा आउनु पऱ्यो. अब म थापाथालीबाट घर गयो भने मिस हुन्छ, अनि त्यति पनि थिएन, 15 मिनटमै आऊ भन्नुभयो. अब दौरा सुरुवाल लाएर आयो भने मिस हुन्छ, के गर्ने भन्नुभयो. योगाले के भन्नुभयो भने तिमी जाऊ, अब लाउनु त फुर्सद थिएन, छुट्टु गेट छिर्न दिँदैन, जे हुन्छ हुन्छ, तिमी यतिकै जाऊ. म जिन्स टिसर्टमा गएँ, जिन्स टिसर्टमा गएँ, अब के गर्ने, उहाँलाई फसाद पऱ्यो, बोलाएको उहाँलाई हो, अरू सबै गोरखापत्र सरकार तर आइसकेको थियो, तर म दौरा नेपालमा आइसकेँ, म त जिन्स र टिसर्टमा छु, के गर्ने. अब तपाईँले खिच्न दिनुभयो भने खिच्छु, नभए म फर्किन्छु. मैले केही आर्ग्युमेन्ट गरिनँ, उपाय छैन. त्यसपछि उहाँले के भने, पक्क पक्क विदेशी फोटो पत्रकारहरू आउँछन्, त्यो टोली आउँछ, उनीहरू हिल कन्टेन्टमा अगाडि त्यसमा मिसाइदिन्छु, उनीहरू त दौरा लाउँदैन नि. अनि आइडिया निकालेर मलाई विदेशी फोटो पत्रकार ग्रुपमा निकालिदिए, अनि हिल कन्टेन्टले राजा वीरेन्द्र रानी ऐश्वर्याले वेलकम गरेको त्यो तस्विरहरू दरबारभित्र खिच्न पाए. सो इन अवे दौरा सुरुवाल नलाएको पनि तस्विर खिच्यो, त्यो तस्विर खिचेको चाहिँ हामीलाई थाहा छ, तर यो स्टोरी चाहिँ थाहा थिएन. एक्ज्याक्टली त्यति बेलाको अब त्यो ड्रेस कोडको कारणले कतिपय धेरै कुराहरू चाहिँ यसमा छन्. अब अरू एउटा अर्को रोचक घटना चाहिँ अलिकति थ्रेट पनि हो, जोखिमपूर्ण पेसा पनि हो. इनफ्याक्ट त्यो जोड्ने हो भने हामी त्यहाँ पुगेपछि यस्तो घन वर्षा भयो कि त्यसपछि त्यो नदी तरेर मलङ्गुवा फर्कन सम्भव भएन. त्यसपछि हाम्रो सामान मलङ्गुवाको होटलमै भयो. अमाते सर म यहीँ बस्छु, म पानी रहेपछि म फर्काउँला, म ल्याइदिउँला काठमाडौँ, डोन्ट वरी, तिमीहरू सिमेर जाऊ भन्नुभयो. हामीलाई तस्विर पठाउनु छ, फेरि तस्विर त खिच्यो काठमाडौँ, तस्विर पठाउनु चुनौती छ, जोगाउनु पऱ्यो. अनि क्याप्टन मदर केसीले हामीलाई लिफ्ट दिए, हामी बरथवाबाट सिमरा उड्यौँ, अनि सिमराबाट काठमाडौँ जाने फ्लाइटमा हामीले पाइलटलाई त्यो रिल दियौँ, अनि त्यहाँ पुरनजी भन्ने हाम्रो डार्कुम टेक्निसियन दियो, अनि ल्यान्डलाइनमा फोन गरेर ल यो यो फोटो छ, यो यो धुलाऊ, अनि फोनमा यस्तो छ, त्यो बुढीले पाउरोटी पाएपछिको तस्विर बनाएर दिनु है. त्यसरी त्यसरी उहाँले हामीलाई थाहा छैन कस्तो के फोटो बनाए, यो यो फोटो बनाइदिनु छापेर अनि सम्पादकलाई दिनु भनेर त्यसरी छाप्नु पर्थ्यो हामीले, अनि छाप्यो. तर खुसीको छैन, हामी पछि फर्किने बेलामा हेटौँडामा कान्तिपुर देखेपछि कसमस नारायण हामी सबै कति दङ्ग पराएको थियो, त्यो छापिएको फोटो उसको न्युज चाम नै बेग्लै. अर्को एउटा खुसीको कुरा पनि, अर्को जोखिमको कुरा पनि भन्दै हुनुहुन्थ्यो, मैले ठ्याक्कै उतातिर ए हो यतातिरको जोखिमको कुरा पनि, जोखिम पनि छ पेसामा. मलाई याद छ एउटा घटना घटेको थियो, किसुनजीको उपचुनावमा हार्नुभयो नि ए विद्या भण्डारीसँग. हजुर, उपचुनावमा विद्या भण्डारीको चुनाव हार्नुभयो, अनि त्यो बेला चाहिँ काङ्ग्रेसीहरूले नै अन्तर्घात गरे. गिरिजाबाबुले चाहनुहुन्थेन किसुनजी जित्नुहोस् किनभने उहाँको कम्पिटिसन हुन्थ्यो पार्टीभित्र. सो त्यो किसुनजीको सपोर्टर्सहरूले गिरिजाबाबुको विरुद्धमा नारा लाउँदै गए. करिब करिब 5 बजीतिर खबर आयो, आधा रातहरू 5:30 खबर आयो, अनि सुमन प्रधान, चन्द्रशेखरजी, म र कसमस, हामी चारजना दौड्यौँ बाइकमा. अँधार अँधार भइसकेको थियो, त्यहाँ अब क्यामेरा फ्ल्यास त खिच्नु पऱ्यो. बालोटार अगाडि, बालोटार अगाडि गिरिजाबाबु पनि प्रधानमन्त्री हुनुहुन्थ्यो नि, किनभने मध्यावती चुनाव हो नि त त्यो. सो तस्विर खिच्न थाल्यो. नेभी सङ्घको, अब काङ्ग्रेसी नेभी सङ्घ कार्यकर्ताले आफ्नै प्रधानमन्त्रीको विरोधमा नारा लगाएर त्यो डेमोन्स्ट्रेसनको तस्विर हामीले खिचेको छु, खिच्यौँ, फ्ल्यास झल्क्यो. त्यसपछि हामीप्रति नै त्यो उग्र भयो कि, स्पेसली म प्रति, रिपोर्टर त को चिनेन, मलाई मात्र क्यामेरा पनि देखेँ, फ्ल्यास पनि देखेँ, फोटो देखेपछि भयो. अनि मलाई घेरेर यो त क्यामेरा, यो रिल निकालिदिनुपर्छ, ऊ गरिदिनुपर्छ, छेरि गर्नुपर्छ भने धकेललाई धकेल भयो. त्यो धकेला धकेलमा भित्तामा क्यामेरा ठोकिएर एउटा लेन्स पनि ड्यामेज पनि भयो. तर सबैको होस्, मलाई चिने त्यहाँ, यो कान्तिपुरको विकास बनाएर फोटो पत्रकार हो भनेपछि नेभीसँगकै जुझारु कार्यकर्ताहरू जो चाहिँ मलाई हार्म पुर्याउने भन्दा मलाई जोखाउनेहरू बोलियो भए सौभाग्यवास, र मलाई घेरेर जोगाएर केही भएन. अनि त्यस्तो खालको जोखिमका कुराहरू होइन, अनि अलिकति त्यस्ता रोमाञ्चकारी घटनाहरू जुन चाहिँ नि त्यो फोटो खिचेपछि हुन्छ नि, अलिकति मान्छेहरूले गरेको एकदम भयङ्करै रेस्पोन्सको कुराहरू त्यस्तो केही? अब यो मलाई याद छ, हामीलाई एक्सेस सजिलो थियो, कतै गयो भने एकदम सम्मान दिन्थे, ए कान्तिपुरबाट आएका भनेपछि त्यो एउटा सहज एक्सेस हुन्थ्यो, अनि त्यसले कतिपय ठाउँमा रमाइलो हुन्थ्यो. जस्तै कान्तिपुर काठमाडौँ पोस्टलाई चाहिँ कुनै पनि प्रोग्राममा बोलाउँथे हामी गइसकेपछि, अहिले होडबाजी हुन्छ, त्यो बेला फोटो पत्रकारहरू पनि धेरै थिएनन्, अनि त्यो जुन हामीले रेकग्निसन पाउँथ्यो
खुसी लाग्थ्यो. जस्तै म एउटा जात्रामा गएँ कान्तिपुरबाट आएको भने पनि ए आउनुहोस् पाटनको रातमाथि जाँदाखेरि म जुन घरमा पनि मलाई छानाबाट खिच्नु पऱ्यो झ्यालबाट खिच्नु पऱ्यो भने कहिल्यै एक्सेसको समस्या भएन. त्यो मात्रै होइन, गएर ऐला समयपछि चिउरा प्रसाद खाएर आइन्थ्यो. त्यति त्यति दर्शकहरू पाठकहरूले कदर गर्थे कि त्यो चाम उनीहरूलाई पनि गजब लाग्थ्यो. अब देखिराखे अहिले के भयो, फोटो पत्रकार बढे, तस्बिर आउने बढे, सोसियल मिडिया बढाएको छ, मोबाइल हात हातमा मोबाइल भएको छ, फोटोको बाढी नै आएको छ, फोटोको बाढी आएको छ. तर उल्लेखनीय फोटोहरू चाहिँ मलाई कमी आएको जस्तो लाग्छ. अहिले अखबारमै हेऱ्यो भने पनि फोटो पत्रकारहरू अल्छी भए हो कि सेला हो कि त्यो समाचारमूलक पावरफुल तस्विरहरू म अहिले कमै देख्छु, कमै देख्छु. झन् अहिले त झन् सहज भएको छ नि त तस्विर खिच्न, समाउ खस्क्या देख्छु म फोटो पत्रकारिता. र अहिले फेरि सोसियल मिडिया यो फोटोसप कतिपय उसले विश्वसनीयता पनि घट्यो जस्तो लाग्छ. विश्वसनीयता किन घट्यो भने आजकल त फोटोसपले फेक हो कि रियल हो मान्छेलाई डाउट भयो. पहिला तस्विरमा कुनै पनि हिसाबले शङ्का हुँदैन थियो, बरु शब्दमा शङ्का हुन्थ्यो. शब्दले रिपोर्टिङ गरे पनि हो होइन त्यो सँगसँगै तस्विर आयो भने त पुरै पत्ते हुन्थ्यो नि. प्रमाणै छ होइन, बिचमा तस्विरको दुरुपयोग पनि भएको छ कन्टेक्स्टमा. त्यसमा चाहिँ तस्विरको विश्वसनीयता चाहिँ घटेको जुन हाम्रो लागि अलिक चिन्ताजनक कुरा चाहिँ हो हामी फोटो पत्रकारहरूलाई. हजुर, अब अलिकति फरक प्रसङ्गतिर लागौँ है. जस्तो भनौँ न, यहाँ त अब काठमाडौँको रौनियार परिवार, अब यसरी हेर्दाखेरि चाहिँ अरूले हेर्दाखेरि के अब अलिकति कन्जर्भेटिभ परिवार होला भने जस्तो फिल हुन्छ. तर फेरि अर्कोतिरबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यहाँको बहिनीहरू, काकाको छोरीहरू, हनी रौनियार, सनी रौनियार होइन सिनेमामा खेल्नुभयो, हिरोइन हुनुभयो. अनि त्यस पछाडि अब यहाँको श्री यहाँले चाहिँ नि अन्तर्जातीय विवाह गर्नुभयो सम्झना उप्रेती. अब यो यस्तो यसरी हेर्दाखेरि त फेरि यसलाई अब प्रोग्रेसिभ परिवार भन्ने कि यसलाई चाहिँ नि अलिक कन्जर्भेटिभ भन्ने कसरी कसरी चाहिँ. अब मैले इन्टरकास्ट गरेको भन्दा मेरो काकाहरूले इन्टरकास्ट बिहा गर्नुभएको छ ए पहिलादेखि पहिलादेखि. सो मलाई त्यति गाह्रो भएन. जस्तै मेरो हनीसनीको बुवा आमा प्रधान, ए सो माइलो काकाले नै बिहा गर्नुभएको. त त्यो बेला अलि अलिकति हजुर बुवा त प्रोग्रेसिभ हुनुहुन्थ्यो, हजुरआमा प्रोग्रेसिभ हुनुहुन्थ्यो. मलाई के याद छ भने माइलो काका रतन काकाले बिहा गरेपछि उहाँलाई यहाँ बस्न सहज भएन, किनभने अरू रौनियार समाजले चाहिँ अलिकति अर्कै नजरले हेरे. ए अनि हामीलाई अलिकति सोसल बोयकट गर्ने जस्तो पनि गरिया थियो भनेर सुने, नबोलाउने बिहासियामा किनभने इन्टरकास्ट बिहा गरे भनेर. इनफ्याक्ट यतिसम्म स्थिति भयो कि काका त हङकङ गएर बस्नुभयो, काकीलाई ती लगेर होइन एक्चुली बिहा नै उहाँले त्यहाँ गर्नुभयो. यहाँ गर्ने खालको इन्भाइरोमेन्ट भएन, उहाँहरूले त्यहाँ बिहा गर्नुभयो. मलाई याद छ त्यहाँ एकजना इन्डियाले कन्यादान गर्नुभयो, एकजना बम्बेको एकजना व्यापारी हुनुहुन्थ्यो, उहाँले कन्यादान गरेर मेरो काका काकी शान्ति आन्टी र राजबिहारी रौनिया रतन काका गर्नुभयो. काका त्यहाँ बिहा भएको, अनि बिहा भएपछि एक अनि हजुरबाले बोलाएपछि आउनुभएको. एक्ज्याक्ट. त्यसपछि अर्को एउटा माइलो हजुरबाको छोरा हुनुहुन्छ शशि रौनियार, उहाँले स्थापितलाई बिहा गर्नुभयो. स्थापित ती घरकै मखनटोलकै छेउमै छेउकैले स्थापितलाई बिहा गर्नुभयो. त्यसपछि आएर इन्टरकास्ट बिहा मेरो अरू धेरै जस्तो फेरि इन्डिया या तराई अझ मेरो बुवाको मेरो आमा झारखण्ड अहिले झारखण्ड पहिला बिहार थियो त्यहाँबाट बिहा भयो. त्यसपछि त्यसपछि दोस्रो त बिहा त नेवार फ्यामिलीमा त भइसकेको छ. अनि त्यसपछि पनि मिक्स मार्क्स हुन्थ्यो बिहा होइन. अनि हाम्रो जेनेरेसनमा आइसकेपछि मेरो बिहा पनि इन्टरकास्ट भयो, बाहुनसँग भयो. त्यसपछि अहिले मलाई गर्व लाग्छ मेरो एउटा काकाको छोरा कोरियन बुहारी छन्, पन्जाबी बुहारी छन्, अन्तर्देशीय अन्तर्राज्य भइसक्यो. हाम्रो रौनियार अरू परिवारमा एकदमै हाम्रै परिवारमा होइन, एकजना जापानिज बुहारी पनि छन्. सो कोरियन जापानिज र मेरो अब फ्यामिलीहरू कति अब हाम्रो फ्यामिली कोही इङ्ल्यान्ड कोही अमेरिका कोही कोरिया कहाँ कहाँ गइसकेका छन्. र अब लाग्छ हामी अन्तर्राष्ट्रिय परिवार भइसक्यो हाम्रो. मैले किनभने मैले मलाई यहाँहरूको बिहा भएको थाहा छ कि हामी चाहिँ गटिकुलममा बस्ने. तपाईँ सन्दर्भ चिन्नुहुन्छ हो त. अनि त्यस पछाडि कस्तो भन्दाखेरि अब त्यो सरिता दिदीले भनेको सम्झिन्छु कि म अनि उहाँहरू फेरि सम्झनाको आमा र उहाँहरूको चाहिँ एकदम दोस्ती होइन जुन घरमा म बस्ने. सम्झनाको आमाले खुसी हुनुहुन्थेन त्यति बेला चाहिँ सिओज नट ह्यापी जस्तो लाग्छ है मलाई. उपृति परिवारमा चाहिँ इन्टरकास्ट भएको थिएन, हाम्रो परिवारमा सहज भयो. अनि त्यसमा पनि रौनियारसँग अनि मधेसी कन्जर्भेटिभ होला, पाइन्ट लाएर रेबीसँगमा नारा लाएर हिँड्ने, अब गएर घुङ्घट ओढेर बस्नुपर्छ होला, त्यस्तो चर्चाहरू पनि चर्चा भयो सबैलाई. त्यही लाग्यो तर सम्झनाले त्यसो गर्नु परेन. बिहाको नेक्स्ट डे नै सम्झनाले साडी लाउनुपर्छ भनेर सोध्यो बुवा र काकाले. ए होइन
होइन त्यो सजिलो हुन्छ, घरमा काम गर्न सजिलो हुन्छ, तिमी कुर्ता लगाए हुन्छ या जिन्स टिसर्ट लगाए हुन्छ नि भन्नुभयो. त्यसपछि हाम्रो बिहापछि एक हप्ता शनिको बिहा भएको थियो, अनि शनिको बिहापछि शनिकोसँग दार्जिलिङ जाने क्रममा अब उसले नर्मल उस जुन टम बोइस थियो कलेज डेजमा त्यही हिसाबले उसले, किनभने उसले त्यस्तो बनेर हिँड्नु पर्ने नि त, सम्झना त पहिले अब नेभिसङको राजनीतिमा भएको भयो, त्यही भएर अब नेभिसङमा पनि उसले कस्तो भने अरू जस्तो पनि थिएन नि त, कुर्ता सुरुवाल सारी लाएर हिँड्ने मान्छे पनि थिएन नि त होइन, अनि त्यही भएर एकैपल्ट रौनियार फ्यामिलीमा बिहा गर्दा के होला के होला भने जस्तो त्यस्तो थियो है. तर उसको यसो हेर्दा त उसको कहिले पनि फरक परेन. अनि मैले उसलाई एकपल्ट कुरा पनि गराएको थिएँ क्या, हो त्यही नदिन चाहिँ, अन्तखेरि ए दिजु विकासको उनी अब उसको त के म एकदम सजिलो छ मलाई भनेर भन्यो कि, त्यो इन्भाइरोमेन्ट चाहिँ कसरी उसले बनायो कि यहाँले बनाउनु भयो कसरी त्यस्तो भयो? मैले एक्चुअली एक तरिकाले हाम्रो फ्यामिलीमा काकी आइसक्नु भएको थियो हङकङमा बिहा गरेर, हनी सनी थिए, छोरी बुहारीले विभेद गर्ने पनि त्यस्तो थिएन, र मेरो म यो क्रेडिट चाहिँ हजुरबुवालाई दिन चाहन्छु. सो इन अ वे हजुरबुवाले बिहाको पार्टी एक्चुअली बुफे दिनुभयो सजिलो हुन्छ भनेर, नभए हाम्रो त चकटीमा बिछाएर पातमा खुवाउनु पर्ने चलन थियो. उहाँले बुफे अब उहाँ एक्सपोज हुनुहुन्थ्यो जापान चाइना इन्डिया जाने, इन्दिरा गान्धीसँग भेट्ने त्यो एक्सेस थियो उहाँको. सो त्यो कुरा हामीलाई देख्नुभयो, संसार घुम्नुभएको थियो उहाँले, त्यसको असर पनि होला. म त हजुरबुवा शिवप्रसाद राणालाई क्रेडिट गर्न चाहन्छु, र बुवा र काकाहरू पनि प्रोग्रेसिभ हुनुहुन्थ्यो. सो आमाहरू अलिक कन्जर्भेटिभ फ्यामिली इन्डियाबाट आए तापनि, सो अलिअलि उहाँहरूको चाहना भए तापनि त्यस्तो दबाब केही कहिले भएन. अनि त्यो खालको होइन, त्यो इन्भाइरोमेन्ट त्यो क्रिएट गर्नको लागि चाहिँ एउटा त ब्याकग्राउन्डले पनि काम गर्यो, सबै कुराहरू भयो है. अब यति हुँदा आफैले के कस्तो भने, कतिको त्यस्तो इन्भाइरोमेन्टहरू हुन्छ, घरमा फ्रिडमहरू हुन्छ, तर मान्छेले खुलेर बोल्दा पनि बोल्दैन होइन. तर यहाँले चाहिँ कस्तो भने, जहिले पनि लैङ्गिक समानताको बारेमा, इक्वालिटीको बारेमा, जेन्डर इक्वालिटीको बारेमा कस्तो मजाले खुलेर बोल्नुहुन्छ कि. हाम्रै त्यो म बोल्छु भन्ने प्रोग्राममा पनि यहाँले कस्तो खुलेर कुरा गर्नुभएको थियो होइन. यहाँको विचारमा यो लैङ्गिक समानता भन्ने जुन शब्द छ नि, एउटा समानता भनौँ न, यो इक्वालिटीलाई पुरुषहरूले त्यति सहज रूपमा लिएको पाइँदैन कि? अब यो पारम्परिक पितृसत्तात्मकको अझ पनि अवशेषहरू बाँकी छन्, तर मलाई लाग्छ अब पुरुषत्व मर्दानगी भन्छन् नि, महिलालाई हेप्ने, महिलालाई डोमिनेट गरेर राख्ने, महिलालाई किचनमै मात्रै के अरे समेट्ने, घरमै समेट्नेमा मर्दानगी देख्छन्. मलाई त्यो मर्दानगी हो जस्तो लाग्दैन. मलाई चाहिँ जोइटिङ रे हुँ, म वाइफलाई कदर गर्छु, वाइफलाई म किचनमा काम सघाउँछु भन्नु मर्दानगी हो जस्तो लाग्छ मलाई. आई थिङ्क अब पुरुषत्व र मस्कुलिनिटी के हो रिडिफाइनिङ गर्नु एकदम जरुरी छ. यहाँले चाहिँ पहिला धेरै ठाउँमा यो कुरा भन्नु पनि भएको छ है, मस्कुलिनिटीको एउटा पुरुषत्वको चाहिँ पुनर्परिभाषा गर्नुपर्छ भनेर, जुन मस्कुलिनिटीको रिडिफाइनेसन भनौँ, रिडिफाइन गर्नुपर्छ भनेर भन्नुभएको छ. खास यो के हो, कसरी डिफाइन? अब यसमा कसरी गर्नुपर्छ, उदाहरण दिन्छु, मेरो आफ्नै परिवारको अनुभव छ. जस्तै 2009 सम्झनाले सिनेमा स्टडिज गरिन्, पढिन्, उसले इमे च्यानलमा काम गर्थ्यो, त्यसपछि भाव वाउमा काम गर्थ्यो, म कान्तिपुरमा काम गर्थेँ. हामी उस बिहापछि नेक्स्ट डेदेखि नै सम्झनाले अलवेज वर्किङ वुमन नै थियो. उसलाई चाहना थियो फिल्म लाइनमा के गरौँ. सो अनि निरुता सिंहजीलाई पनि बम्बे जान मन थियो. सो निरुताजी र सम्झनाले प्लान गरे बम्बे जाउँ, हामी त्यहाँ स्ट्रगल गरौँ. निरुताजी फिल्म लाइनमा स्ट्रगल गर्ने, सम्झनाले टेक्निसियन डिरेक्सन लाइनमा जान मन थियो. र हाम्रो केही सम्पर्कहरू पनि थिए, जस्तै विनोद प्रधान एकदमै देवदासको सिनेमाटोग्राफर हुनुहुन्छ नि, जो सनीको आमाजुको के अरे आमाजुको हस्बेन्ड जो प्रमोद प्रधानका दाजु हुन् विनोद प्रधान. दार्जिलिङमा बिहा गरे इन्डियै, त्यही त. सो त्यो कनेक्सन थियो. सो हामीले कुराकानी गर्दाखेरि आऊ न तिमीलाई म हेल्प त गर्छु भन्ने पनि आश्वासन पनि भयो. अनि यहाँ मधुर भण्डारकरजी आउनु भएको थियो उहाँको एउटा कार्यक्रममा, क्यासिनोमा उर्मिला मात्रसँग. अनि मधुर भण्डारकर मेरो फिल्महरू हुन्छ, इफ युआर इन्ट्रेस्टेड कम भनेको थिएँ. सो दुइटा आश्वासन थियो मधुर भण्डारकरले दिएको थिएँ, र अशोक पण्डितजी हुनुहुन्छ जो अहिले एकदमै इन्डियन मोसन पिक्चर एसोसिएसनको हुनुहुन्थ्यो. सो त्यो एउटा हाम्रो त्यो सम्पर्क थियो. सो गरौँ त प्रयास भने र गइयो. सो दुईजना त्यो जाने बेलामा बुवाले नै फाइनेन्सियल हेल्प गर्नुभयो प्लेनको टिकट काट्नेमा, बुहारीलाई उता गएर 2 जानेमा. तर यहाँ हाम्रो परिवारबाट त्यस्तो छ, वरिपरिकाहरूले त्यो सम्झना किन बम्बे गए, विकास र उसको सम्बन्ध बिग्रियो कि. सो अब यदि म विदेशमा काम गर्न गएँ भने त प्रश्न उठ्थ्यो, उठ्दैन थियो. सम्झना बिइङ अ फिमेल प्रश्न उठ्ने अचम्म लाग्थ्यो मलाई. यो सबै रियाक्सन चाहिँ एक्लै बम्बेमा गएर हस्बेन्ड परिवार छोडेर भन्ने त्यस्तो खालको कुराहरू. अनि म यहाँ आउँदाखेरि रौनियारको पार्टीमा गए पनि यस्तै उनीहरूले इन्डिया स्टेट सोध्दैनथे, तर बुझिन्थ्यो नि उनीहरूको मनमा के छ भन्ने कुरा त एकदमै क्लियरली बुझिन्थ्यो नि है. सो यो कुराले चाहिँ मलाई चाहिँ सोच्न बाध्य बनाउँथ्यो. अनि फेरि हामी त दङ्ग छौँ, सम्झनाले आफ्नो इच्छा पुरा गर्न पाइरहेछ, मैले आफ्नो इच्छा पुरा गर्न पाइछ, फेरि मलाई फाइदा भएन. ऊ बम्बे बस्दाखेरि मैले कान्तिपुरको लागि कति स्टोरी गर्थेँ, म र छोरा कालिम्पोङमा पढ्थ्यो, हामी छुट्टी भयो कि बम्बे गइहाल्थ्यौँ. अनि मलाई एउटा त एज अ फोटो पत्रकार बम्बेमा इस्टाब्लिस नेपाली जो ठुल्ठुलो खालि उदित नारायणजी, मनिषा कोइरालाजी, विनोद प्रधान नेपाली मूलका होइन, अरू चाहिँ गजब गर्नुभएको छ. तर मैले सम्झनाको कारण मैले के थाहा पाएँ भने त्यहाँ
त्यहाँ दीपक पन्त एउटा हुनुहुन्छ, बासु प्रोडक्सनमा अञ्जन गजुरेल छन्, मधु वास्तोला छन्, अरुणाले प्रोडक्सनमा धेरै नेपालीहरूले गजब काम गरेर छन्, लोकनाथ पाण्डे जो सिरियल डाइरेक्टर छन्, अनि राम पाण्डे भन्ने छन् स्याङ्जाको, जसले ये रिस्ता क्या कहलाता है भनेको वान अफ द लङ्गेस्ट स्टार प्रोडक्सन सिरिजको डिरेक्टर रहेछन्। यिनीहरू सबै त नेपाली रहेछन्। यिनीहरूलाई त हाम्रो त काम हो नि पत्रकारहरू फोटो पत्रकारहरूले त एक्सपोज गर्ने, अनि मलाई लेख्ने चाहना पनि भयो। अब मेरो लेखाइमा त्यति राम्रो थिएन, मैले तस्विरहरू खिचेर ल्याएँ, मलाई कान्तिपुरमा साथी रिपोर्टर्सहरूले हेल्प गरे, उनी मैले बोल्थेँ, उनीहरूले टिपन टापन गरेर बनाइदिन्थे। सो मैले त्यस्तो स्टोरीहरू पनि गर्न पाएँ, त्यो कनेक्सन भयो भनेपछि आफ्नो श्रीमती इम्पावर भयो भने श्रीमानलाई सहयोग हुँदो रहेछ डेफिनेटली। मलाई त अहिले गर्व लाग्छ कहिलेकाहीँ, जस्तै हालचालै विश्व खड्गाजीको छोरीको बिहा थियो, बिहाको निम्तो आयो माइती नेपालको डाइरेक्टर विश्व खड्गाजीको, सम्झना उपतिरमान तथा उसको श्रीमान भनेर आयो मान्छेलाई कति पारम्परिक क्या रिसाउँथ्यो होला, म त गर्व साथ गएँ। हुनु पनि हो, विश्व दाईले सम्झनासँग जति नजिक हुनुहुन्छ, सम्झना मार्फत मैले पछि चिने। सो विकास रौनियारको श्रीमतीलाई बोलाउने होइन कि, उसले सम्झना उपति रौनियारलाई बोलाउने र श्रीमानलाई बोलाउने। सो मिस्टर एन्ड मिसेस विकास रौनियार किन आउने, मिसेस सम्झना उपति एन्ड विकास रौनियार किन आउने, मलाई चाहिँ खुसी लाग्थ्यो त्यो। इनफ्याक्ट म त फेसबुकमा एप गरेर सम्झनाले गाली गरेँ, म त फेसबुकमा हाल्छु भने के यो त सेयर गर्नु पऱ्यो नि भने उसले हाल्न दिएन तर। सो यस्तो कुराहरू भयो, या अरू अरू कतिपय केसमा चाहिँ पनि आउँछन्, यस्तो फेस गरिराखेको हुन्छु। अनि मलाई चाहिँ डेलिबरेटली नै म फेरि यो गर्ने, जस्तै मलाई आमाले राम्ररी जसरी हुर्काउनु भयो पारम्परिक ढङ्गले हुर्काउनु भयो, चिया पकाउनु पनि आउँदैन थियो। अनि मलाई खुसी छ, सम्झना वर्किङ वुमन हो, मैले भाँडा त मान्न सक्छु, पकाउनु त मलाई आउँदैन। सो मैले जहाँ सघाउँछु त्यो सघाउँथेँ, सफा गर्न, वासिङ मसिन चलाउन, कपडा झुन्ड्याउन त सकिहालिन्छ नि। सो त्यो गर्ने, अनि त्यो गर्नेलाई डिस के अरे मान्छेले त ग्लानी या जोइटिङले भन्ला नि, साथी सर्कलमा नभन्ला, म मजाले सेयर गर्थेँ। इन्भाइट कतिपय सोसियल मिडियामा फेसबुकमा राखेको पनि छु मैले मजाले। कसरी कस्तो हुन्छ भने मैले यसो हेर्दाखेरि छ नि, हामी कतिपय साथीहरू पनि, हामी त जुनियर बहिनीहरूको पनि कतिजनाको कस्तो भने, जब अलिकति श्रीमतीको नाम हुन्छ, श्रीमतीको पब्लिक लाइफ हुन्छ नि, श्रीमानहरू चाहिँ एकदम उनीहरू खुम्चिएको महसुस गर्छ कि। जस्तो हाम्रो सोसाइटीमा कस्तो छ भने, श्रीमानहरूको नाम बढ्दै गयो भने श्रीमतीहरू आफूलाई एकदम सो गुड फिल गर्छ, उनीहरूले होइन प्रचार गर्छ, हो मेरो हस्बेन्ड यस्तो उस्तो भन्छ होइन। तर श्रीमतीको नाम भयो, श्रीमती चाहिँ पब्लिक लाइफमा भयो भने श्रीमानहरू चाहिँ एकदमै खुम्चिने, कति मान्छे कति त डिप्रेसनमै गा जस्तो खालको, त्यस्तो घटनाहरू पनि छन् कि, छन् त्यस्तोहरूलाई उहाँहरू जस्तो मान्छेलाई के भन्ने, कसरी के भन्नुहुन्छ? मलाई त अब आफ्नो छोरा या छोरीले सक्सेस गर्यो भने हामी खुसी हुन्छ कि हुँदैन? खुसी हुन्छ। अनि आफ्नो श्रीमतीले सफल भयो भने किन खुसी नहुने? सो श्रीमानको सक्सेस सफलमा श्रीमतीको योगदान छ भने, श्रीमतीको यो सफलतामा श्रीमानको योगदान किन नगर्ने? डेलिबरेटली त्यो सबै सोचको कुरा हो, सोचको कुरा हो। अनि मलाई त कहिले पनि ग्लानी भएन, इनफ्याक्ट मलाई त खुसी लाग्छ, मलाई त म इन्जोय गर्छु सम्झनालाई सपोर्ट गर्न। अब अहिले पनि भनौँ न, उसले फिल्म अवार्ड नाइट गर्दैछ, अब उसले लैजाने लैजाने, उसले गाडी ड्राइभ गर्छ, तर उसले अल्छी गर्छ, तिमीले लिन आऊ भन्छ, म पुऱ्याइराखेको हुन्छु। सो क्वालिटी टाइम हुन्छ। सो सम्झना र मेरो सबभन्दा क्वालिटी गफ हुने भनेकै हामी मोटरमा या मोटरसाइकलमा जब बाटोमा हिँड्दाखेरि जुन गफ गर्छौँ, नभए अरू बेला पाउँदैन कि त्यो बेला हाम्रो लागि एक्सक्लुसिभ समय हो नि त एकअर्कालाई। अरू बेला हतार हुन्छ नि त, होइन जहिले पनि जुन उठ्यो हिँड्यो, दुवैजना बिजी हुनुहुन्छ, अहिले त फेरि यहाँले चाहिँ आफ्नो फ्यामिली बिजनेस पनि सम्हालिरहनु भएको छ, त्यसले गर्दा राम्रो भएछ। मलाई फ्यामिली बिजनेस गर्दाखेरि राम्रो के भयो भने, आर्थिक रूपले सहज, पत्रकारितामा लागेर फोटोग्राफीमा लाभे, फोटो पत्र लाभेर हुँदैन थियो होला। अहिले हालसालै मैले मोदी मोतिहारीमा मोदी आउँदैछन्, चुनाव चलिरहेको छ इन्डियाको, मैले इलेक्सन है नेपाल टाइम्समा युज भयो, अनलाइनहरूमा युज भएको छ, बाह्रखरीमा। अब मैले किन खिच्न पाएँ भने, म आज फोटो पत्रकार मात्रै भएर म तस्विर खिच्न गएर मैले त्यसबाट आउने पारिश्रमिकले मेरो त्यो खर्च हुँदैन थियो। म फ्यामिली बिजनेसको सिलसिलामा अलरेडी म भारतमा छु। सो बिहान बेलुका मलाई समय फ्री छ, मैले पश्चिम डकुमेन्ट गरेर मैले आर्काइभ गरे, अनि मैले गरेको सम्पादकजीहरूले त्यसलाई रुचाएर प्रयोग पनि गरिदिनु भयो। अब रोचक भनौँ, मलाई धेरै खर्च गर्नु पनि परेन, म बिरगन्जमा थिएँ, मैले बिरगन्जका साथीलाई भने जाउँ, रक्सोलको साथीलाई चन्द्रकिशोर दाईक मार्फत मैले सम्पर्क गरेँ, कोही जान सकेन त्यहाँ सेयर गरौँ भने, मैले त खर्च घटाउने मैले योजना गरेँ, हो त्यहाँ त सेयर गरेँ, अनि त्यसपछि उनीहरूले मानेनन्। मैले कति पर्छ भने, मेरो रक्सोलको हाम्रो त फेरि व्यापार व्यवसाय छ, त्यहाँ स्टाफ छ, ए तपाईँ 1000 रुपियाँको तेल भराइदिनुहोस् उसलाई लगिदिन्छ भनेर एउटा राम्रो गाडी ल्याइदियो, एसी गाडी पनि ल्याइदियो। म गएँ एक्लै, त्यहाँ पुगेँ, म मेरो प्रेस क्रेडेन्सियल थियो सुत्ने विभागको स्वतन्त्र फोटो पत्रकारको कास्ट थियो, तर त्यसले मलाई एक्सेस दिएन, तपाईँलाई त पिएम अफिसबाट, इन्डियाको पिएम अफिसबाट दिने प्रेस क्रेडेन्सियल चाहिन्छ, पिआइबीले दिए चाहिन्छ भने, त्यो मसँग थिएन, मलाई एक्सेस दिएन, तर म रिपोर्टिङमा उनीहरूले त्यस्तो गर्छन्, ठिक छ, सेक्युरिटीको हिसाब छ, होइन मलाई कुनै आपत्ति पनि भएन। यहाँ पनि मलाई एक्सेस दिएन भने म केही गुनासो गर्दिनँ, किनभने
चुनाव प्रचार मोदीको चुनाव प्रचार खिच्नलाई मोदी नै देख्नुपर्छ भन्ने जरुरी छैन. इनफ्याक्ट मैले जे तस्विर खिचेँ तपाईँले हेर्नुभयो होला, बढी रोचक तस्विर पाएँ मैले, मोर इन्ट्रेस्टिङ महिलाहरूले बोकेर. मलाई के खुसी लाग्यो, मलाई के खुसी लाग्यो, त्यो तस्विर मात्र होइन, त्यहाँ शौचालयको व्यवस्था थिएन. बिचरा महिला प्रदर्शन सहभागीहरूलाई घाँसमा त्यो जङ्गलमा सेक्लुडेड प्लेसमा के अरे गर्नुपर्थ्यो. अनि मोदीको बिजेपीप्रति मलाई त उलायो. 2014 मलाई एकदम मनपर्थ्यो मोदी, किनभने उहाँले शौचालय पहिले देवालय बादमै भन्नुहुन्थ्यो, अनि आफ्नो चुनाव प्रचारमा एउटा एउटा टेम्पोररी शौचालय बनाउन सकिदिन्थ्यो, त्यो कुरा है कस्तो केयर नगरे. अब अहिले त मोदीजी त पहिला देवालय शौचालय जाए छैन भन्ने भनेर त्यो तस्विर हामीले युज गरेँ, जसलाई रुचाएर मलाई एले टाइम्सको हेनरी चुले क्या प्रशंसा गरे. मेबी त्यो छिटै पब्लिस पनि हुन्छ होला है, किनभने अब काम गर्दा गर्दै कस्तो यो एक्सपर्टिजहरू चाहिँ जहाँ पनि युज गर्न मिल्दो रहेछ नि त होइन. म अब मलाई पनि त्यस्तो लाग्छ कि कतिपय हामी लेख्ने मान्छेहरूलाई चाहिँ लेख्न भनेर गएको हुँदैन त्यो ठाउँमा, तर कस्तो लेख्ने म्याटरहरू भेटिरहेको हुन्छ यहाँले पनि त होइन. फोटो खिच्न भनेर गएको होइन, तर त्यहाँ गएपछि गएको बेला खिचिहाल्नु त्यो पनि भयो. अब ब्याक टु अहिलेको हाम्रो अलिकति यो कुरा गर्दाखेरि चाहिँ नि कतिले चाहिँ के भन्छ भने विकास श्रोणीहरूले चाहिँ आफूलाई भनेपछि त्यो जुन इक्वालिटीको एउटा समानता प्रवर्धनको यहाँ कतिले चाहिँ गफ मात्रै गर्छन् तर यहाँले चाहिँ व्यवहारमा उतारिरहनु भएको छ होइन. घरमा सघाउनुहुन्छ, घरको काम गर्नुहुन्छ, म घरको काम गर्छु भन्नलाई अप्ठ्यारो लाग्दैन. श्रीमतीलाई सघाउनुहुन्छ, म श्रीमतीलाई सघाउँछु भन्नलाई अप्ठ्यारो होइन, गौरव महसुस गर्छु. जोडौँ न, सम्झनाले पनि त मलाई कति सघाएर हुन्छ. एक्ज्याक्टली, सो बराबर त त्यहाँ छ नि. कति कुरा उसले नसकाए पनि मलाई फोटो पत्रकारिता या व्यापार व्यवसायमा म अब भनौँ न मलाई त बाहिर ट्राभल गर्नुपर्छ, यो कहाँ जान्छ के गर्छ भनेर उसले पनि सोच्नु थालेको भए त के हुन्थ्यो त. एक्ज्याक्टली होइन, बाहिर एकदमै मैले कस्तो देख्छु भने यो मिसअन्डरस्ट्यान्डिङ जुन रिलेसनसिपमा छ नि धेरै जसोको चाहिँ यो एकदमै त्यो के कहाँ होला के गयो कोसँग बस्यो के गर्यो भन्ने टाइप टाइपको जुन शङ्का उपशङ्का छ नि त्यसले गर्दा एकदम डिस्ट्रोय भइरहेछ कि. डिस्ट्रोय भइरहेछ. शङ्कै गर्ने हो भने मलाई थाहा छ, नाम त नलिउँ, धेरैले शङ्का गरेर घर बिग्रेको, जबकि त्यो गलत शङ्का, त्यो शङ्कै हो, त्यो टुर के थिएन. मेरै केसमा हो भने अहिले हालसालै सम्झना 1.5 वर्ष बम्बे थियो, हिरामण्डीको सुटको क्रममा मनसाजीले साथी आइदियो तिमीलाई, उसलाई पनि सम्झनालाई पनि इच्छा थियो कि सञ्जयलीला भन्सालीको कसरी काम गर्छ सेटमा त्यो हेर्ने, उसले त्यो एक्सेस पाउनु नै ठुलो उपलब्धि थियो. त्यसको लागि मनसाजीलाई एकदम ध्यान थ्याङ्क यू भन्नुपर्छ. इनफ्याक्ट भन्सालीले पनि नोटिस गरे, सो राम्रो भयो, उसले धेरै सिक्ने लर्निङ एक्सपिरियन्स भयो. अब त्यहाँ बम्बेमा 1.5 वर्ष म शङ्कालु पुरुष हो भने म भन्दा राम्रो स्मार्ट त्यहाँ ज्याकी श्रफ, विवेक मुस्रान, गुलशन ग्रोवर इज वान अफ द नाइसेस्ट जेन्टलम्यान. भिलेन खेले पनि मान्छे हुन् त्यो सम्झनाबाट मैले थाहा पाएँ. ज्याकी श्रफ इज सो जेन्टलम्यान, उसले पार्टी दिएको थियो, गाडीसम्म आएर बसाएको थियो बरुवाले. अब म भन्दा गुड लुकिङ स्मार्ट पैसावाल सम्झनाले त भेटिहाल्छ त्यहाँ होइन. अब जे हुन त जे पनि हुनसक्छ होइन कसैको जीवनमा. सङ्कालो गर्ने भने मैले सायद उसलाई इन्करेज गर्दै थिएँ जानलाई, तर मलाई त्यस्तो मलाई ऊ छैन, मलाई त्यो ट्रस्ट होइन, एक्ज्याक्टली ट्रस्ट भएको मान्छेलाई मात्रै हो त्यस्तो हुने कुरा. एउटा ट्रस्टको रिलेसनसिप भनेको त एउटा ट्रस्टमै हो, तर आजभोलि चाहिँ एकदमै त्यस्तो बढी छ देखिन्छ. अब यस्तो सम्झना, म भन्दा पर 1.5-2 वर्ष बसेको छ, म बिच बिचमा जान्थेँ, अमेरिका 6 महिना बसेको छु, बरु म भन्दा बिहापछि म विदेश ट्राभल गर्ने कम भयो, ऊ बढी विदेश ट्राभल गरेछ. अब विदेश ट्राभल गरेछ, काङ्ग्रेसको प्रोग्राममा ग्रिस गएको छ ऊ. शङ्का गर्ने हो भने पुरुषहरू छन्, ऊ मात्रै एक्लो महिला थियो. हाम्रो सुरेन्द्र पाण्डे दाई अहिले भर्खर फेरि मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ विश्वप्रकाश शर्मा महामन्त्री सँगै ट्रिपमा गयो. यो ब्रडर सेन्स होराइजन कसरी बढाउने के विकास? अब यसमा म एउटा कुरा गरौँ है, तर सन्दनाले पनि सँगै गर्न सक्छ. मलाई म असाइनमेन्टमा रमिता लिम्बूसँग फिल्डमा गएको छु, युनिसेफको काममा हामी धरान गयौँ, इङ्गेजमेन्ट भएको पर्सिपल्ट सम्झनाले पनि सँगै गर्न सक्थ्यौँ. अहिले वान अफ द नाइसेस्ट बन्डिङ रमिता र सम्झनाको छ, बिकज हामी एक्चुली केही लुकाउँदैनौँ, खुल छ, ट्रस्ट छ, लोयल्टी छ. इनफ्याक्ट केही कुरा त्यस्तो नहुने होइन. म मिडिया पोइन्टमा पढाउँथेँ, मलाई लभ लेटर आएँ, फर्स्ट पर्सन मैले लभ लेटर देखाएँ सम्झनालाई, स्टुडेन्टबाटै आएँ, कान्तिपुरमा छोडेछ नि रिसेप्सनमा. आम्मा चिन्तित भइन् ला, अब के हुने भयो भनेर, मम्मी चिन्तित हुनुहुन्थ्यो, आमाले पनि भने हामीले यस्तो चिठी आयो भनेर. अनि उसलाई सम्झनाले फोन गरिन्, ए तिमीले मन त परायो, तर ऊ विवाहित हो, म उसको श्रीमती भनेर भनिन्. उसले थाहा, बिचरा त्यो स्टुडेन्टलाई पनि थाहा थिएन नि म्यारिड हो कि अनम्यारिड. सो उहाँले प्रेम प्रस्ताव राख्नुभयो, सम्झनाले उहाँसँग कुरा गरिन्, च्याप्टर एमिकेबली क्लोज भयो. भनेपछि ट्रान्सपेरेन्सी हुनु पर्यो रिलेसनसिप. एक्ज्याक्टली, ट्रान्सपेरेन्सी भनेको चाहिँ यो व्यवसायिक र पर्सनल दुवै लाइफमा हुन्छ नि चाहिने कुरा रहेछ कि होइन. यो जोडिहालौँ, पर्सनल प्रोफेसनल एउटा नाम लिँदिनँ, एउटा प्रख्यात गायक हुनुहुन्छ जसले सम्झनालाई मन पराउँथे. मन पराउनु त क्राइम होइन नि, तर बिहा भएन किनभने सम्झनाले त्यो रिस्पोन्स गरेनन्.
तर त्यो बिहाभन्दा अगाडिको कुरा. सो इनफ्याक्ट बिहा हुनुभन्दा अगाडि मेरो पनि सिरियस गर्लफ्रेन्डै थियो. र यो कुरा ट्रान्सपेरेन्ट हुनुहुन्छ, बिहा गर्ने कुरा आइसकेपछि यो भन्नुपर्छ. सनीले प्रस्ताव ल्याएको, सम्झनासँग म मिटिङ गर्छु, मेरो त पूर्व पास्ट छ, एकजना नाम नलिऊ होइन, किनभने उहाँ विवाहित हुनुहुन्छ, बच्चापति भइसकेका छन्. उहाँ बेलायतमा बस्ने एकजना नेपाली होइन, एनआरआई नन रेजिडेन्ट इन्डियन सँग मेरो भेट भयो नेपालमै घुम्ने क्रममा, अनि फिल्मी स्टाइलमा प्रेम भयो. डेढ दुई वर्ष हामी थियौँ, म पनि इङ्ल्यान्ड गएँ. उसको बुवा आमाले मलाई ज्वाइँ जस्तै व्यवहार गरे. के अरे अहिले त के अरे उसको बुवा डेथ भइसकेको छ. इनफ्याक्ट त्यो बुवालाई सम्झनाले पनि भेट्यो, उनीहरूले पनि पछि सम्झना जाँदाखेरि त्यो परिवारसँग भेट पनि भयो. र राम्रो कुरा के छ, उसले तर डेढ दुई वर्षपछि चाहिँ मेरो कन्डिसन म बेलायतमा जाने थियो, म यतै बस्ने, उसलाई सुरुमा त यतै आउने मन थियो. अब त्यसलाई त्यसमा डिटेल नजाउँ, इन अ वे उसले अर्को केटा मन पराइन्, केटा मन पराएन, उसलाई गिल्टी फिल भयो. तर उसले आइन, ऊ पनि आएर अब मैले एउटा अर्को इन्डियन मन पराएको थिएँ, उसले नै धोका दियो भन्नु पऱ्यो. अब धोका पनि भन्दिनँ मैले है, उसले उसले मसँग अनुमति माग्ने, मैले मन पराएँ के गरौँ, हाम्रो सम्बन्ध ब्रेक गरेर मलाई तिमी पर्मिसन दि टु म्यारी, त्यतिको लागि यहाँ यतिको लागि मात्र आयो. त्यस्तो पनि हुँदो रहेछ. अब हामी छौँ, हामी फेसबुकमा साथी छौँ, एउटा फेसबुकमा साथी छौँ, यहाँले के भन्नुभयो त्यसपछि उहाँले. त्यसपछि अब हेर, तिम्रो खुसी इज म चाहने हो, तिम्रो खुसी जे मात्र त्यही गर, अनि मसँग बिहा गरेर ऊ अनह्याप्पी हुनुभन्दा इट्स बेटर यु म्यारी, तिमीलाई जसलाई मन पराउँछ उसैलाई बिहा गर, मेरो शुभकामना छ. अनि भयो त्यसपछि मात्र, अनि त्यसपछि मात्र फिल त भयो दुःख त हुन्छ, किनभने रिलेसनसिप है, अलिकति रिलेसनसिप दुःख त भइहाल्छ नि, एउटा साथी ब्रेक भए जस्तै भयो. तर इन अवे हामी रिकनेक्ट गऱ्यौँ, हामी रिकनेक्ट गऱ्यौँ, उसको श्रीमान र उसकोले बोलायो, म घरमा भेटिसकेँ. र मलाई चाहिँ के भयो भने, म 96 गएपछि उसको फ्यामिलीले मलाई होस्ट गरे, मेरो एक्जिबिसन थियो इङ्ल्यान्डमा, एक्जिबिसन गर्ने क्रममा मलाई खाना पनि उसको उसले उता पनि थाहा छ, उसलाई पनि त्यो पनि थाहा छ. इनफ्याक्ट म त्यो सहरमा जाँदाखेरि सहरको नाम पनि नलिउँ, यहाँ गेस्ट गर्ला नि फेरि. सो एनिवे उनीहरूले मलाई खाना बोलाए, अनि डिनर खाएँ, हामी भेट्यौँ, एभ्रिथिङ इज सहज नाउ. मैले उनीहरूलाई नेपाल घुम्न आऊ भनेको छु. त्यसपछि म चाहिँ फेरि नेक्स्ट म बिहालाई रेडी भएँ, अनि मैले यो कुरा सम्झनालाई पनि सुनाएँ, म आफू पनि प्रिपेयर भएँ टु गेट म्यारिड. अनि सम्झनालाई अलरेडी थाहा थियो यो कुरा बिहाभन्दा अगाडि. ए, अनि पछि उसले पनि भेट्यो, सबै कुराहरू भयो. त्यो क्ल्यारिटी चाहिँ एकदम जरुरी रहेछ. त्यो भइसकेपछि पछि अरूले अरूबाट सुन्न पऱ्यो. एक्ज्याक्ट, अरूबाट सुनेको त शङ्का हुन्थ्यो, किन लुकाउने. सेम इनफ्याक्ट त्यो मात्रै होइन, अब एउटा अर्को इन्ट्रेस्टिङ कुरा, अर्को केटीले पनि मलाई मन पराएको थिइन्, त्यो केटी पनि फेसबुकमा साथी छन्, तर त्यो त म्यारिड थिइन् कि, सी वान्टेड टु ह्याभ एक्स्ट्रा म्यारिटल अफेयर विथ मी, मैले डिक्लाइन गरेँ, लेट्स बी फ्रेन्ड्स ओन्ली मात्र भने सेपरेट गर्दा. तर त्यो चिज पनि सम्झनालाई थाहा छ, त्यो पनि बिहाभन्दा अगाडिको कुरा, फेरि बिहाभन्दा अगाडिको कुरा. अनि बिहापछि चाहिँ आई थिङ्क अब अहिलेसम्म त केही भएको छैन, इनकेस भयो भने पनि त्यसलाई सहज रूपमा लिन सकिन्छ होला. म हामी त वी सुड बी ओपन होइन, के थाहा फ्युचरमा के हुन्छ, हामी बिच सम्बन्ध राम्रो राम्रो हुँदै, यदि मैले एउटा युवती भेटेँ जसको आँखा ऐश्वर्य राय जस्तो छ, जसको इन्टरलेक्ट सबना आजमी जस्तै छिन्, जुलिया रोबर्ट जस्तो हाँसो छ, त्यो भेट्यो भने म त सम्झनालाई अनुमति त माग्ने प्रयास गरौँला, यस्तो भेटेँ म मन पराएँ, क्यान वी डिभोर्स एन्ड क्यान गेट म्यारिड भनेर. त्यस्तो पनि हुन्छ होला र भने, तर त्यस्तो भेटिने सम्भावना त धेरै कम होला नि. मेरो क्राइटेरिया त जुलिया रोबर्टको स्माइल, ऐश्वर्य रायको आँखा होइन, र सबना आजमी जस्तो इन्टरलेक्ट, विच तपाईँले इन्टरप्रेट गर्नुहोस् न, त्यस्तो युवती भेट्न त या महिला भेट्न त मुस्किलै हुन्छ होला नि. भेटिहाल्यो भने पनि सम्झनालाई म डिस्कस गरौँ होला, वेयर ओपन सेम थी. सम्झनाले पनि टम क्रुज जस्तो, उसले सलमान खान जस्तो केटा भेट्यो भने उहाँ पनि विल डिस्कस. सो हामी गफ गर्दा चाहिँ ओपनली डिस्कस गर्छौँ, वी डोन्ट हामी त्यही डिस्क्लोज के अरे हाइड गर्दैनौँ. भनेपछि रिलेसनसिपको एउटा बाउन्डिङको एउटा आधार हुन्छ नि, त्यो भनेर चाहिँ ट्रस्ट नै रहेछ भन्ने उसमा नै हामीले पुग्नु. ट्रस्ट पनि हो अनि फ्रेन्डसिप पनि हो. फ्रेन्डसिप है, आई थिङ्क फ्रेन्डसिप इज रियली इम्पोर्टेन्ट. हस्बेन्ड वाइफ फ्रेन्डसिप भयो भने देन साथीसँग त यसो डिस्कस गरिन्छ नि. परम्परागत हस्बेन्ड वाइफको परिभाषाबाट अगाडि बढेर लाइफ लङ फ्रेन्ड जीवनसाथी भन्ने टर्म त छ नि त हामी कहाँ. त्यो जीवनसाथी टर्मलाई हामीले बरु त्यो परिभाषालाई आफ्नो जीवनमा लागू गर्न सक्यो भने सही. किनभने हामी कहाँ चाहिँ कस्तो छ भने, कहाँ हुन्छ मैले कहाँ केटा हेर्छु, म कहाँ हुन्छ मैले कहाँ केटी हेर्छु भन्ने, अनि हेर्ने त्यस्तो हेर्ने होइन, त्यस्तो छ नि त. त्यो एउटा मोटरसाइकलमा जाने, अर्को स्कुटरमा युति दिए पनि यसो यसो फर्किने, त्यो त तपाईँ त्यो त तपाईँ त्यो लोयल होइन नि, अनेस्ट होइन नि. तपाईँले मन परायो भने मन पराउनु त पाइन्छ नि, यु क्यान अप्रिसिएट. अब म एज अ फोटोग्राफर त राम्री युवतीहरू त मिस नेपाल कन्टेस्टमा त म फोटोजेनिक जज
मेरो त जिम्मै हो, को फोटोजेनिक छ भनेमा त राघवजी हामी बसेर त छान्नुपर्छ होइन। डेफिनेटली सम्झना भन्दा राम्री फिजिकल ब्युटी, तर इनोभे हो यहाँनिर भनौँ, फिजिकल ब्युटी मात्र हेर्ने हो भने मात्रै हो यस्तो हुने, इनर ब्युटी हेर्नु पऱ्यो नि त। त्यो इनर ब्युटी भने चाहिँ के के हुन्छ? मलाई छ बानी बेहोरा, ओपनेस्ट, अनेस्टी, यो सबै कुराहरू त इनर ब्युटी हुन् नि। सो त्यो यो मुहार त के भयो, यो त कसैले सर्जरी गरेर मेन्टेन गर्छन्, कोहीले मेकअप महँगो मेकअप युज गर्छन्, त्यो पनि अनि फेरि अब यो एज हुँदा एउटा हुन्छ, अलिपछि रिङ्कल त आइहाल्छ आइहाल्छ। तर तपाईँ यदि एकअर्काको इनर ब्युटीलाई अप्रिसिएट गर्नुहुन्छ, बानी व्यवहारले मन पराउनुहुन्छ भने यो मुहार चेन्ज भएर के फरक पर्छ? यो त के भयो आजकल त, तपाईँले आजकल त एप्स पाइन्छ, एउटा फोटो खिच्नुहोस् त्यो एप्स युज गर्नुहोस् राम्री देखाइहाल्छ, राम्रो देखाइहाल्छ। सो म त्यसलाई इम्पोर्टेन्स चाहिँ दिँदिनँ। विकास रौनियारले आफूलाई फेमिनिस्ट भन्न सक्छ? म फेमिनिस्ट यो मानेमा भन्छु कि म समानतालाई जोड दिन्छु, मेल एन्ड फिमेल सुड बी इक्वल, पुरुष र महिला इक्वल हुन्। सो त्यो का त्यो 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 डेफिनेसन अन्तर्गत म फेमिनिस्ट हो। सो इक्वालिटी, समानता, भेरी इन्ट्रेस्टिङ। अब कस्तो रमाइलो कुराहरू पनि हाम्रो धेरै रमाइलो कुराहरू भइरहेछ कि। अब अहिले हाम्रो यो इक्वालिटीको कुराहरू भयो होइन, महिला र पुरुषको कुराहरू भयो होइन, यो सबै कुराहरू खासमा यो कति भने मान्छेहरूले छ नि महिलाहरूलाई बुझ्न सकिँदैन भन्छ होइन, त्यस्तो कुरा हो र भने महिला भनेको चाहिँ कतिपय ठाउँमा महिला भन्ने बित्तिकै कस्तो हुन्छ भने कसैले हामीले गुगलमा हेऱ्यौँ भने पनि त्यो प्याजको पत्रै पत्र देखाउँछ क्या होइन, त्यो के अरे भन्दा जति गरे पनि खोइ बुझ्न नसकिने टाइपको त्यस्तो होइन। अब महिला या पुरुष भनेर हामीले कसरी अब 100% बुझ्न सकिन्छ भन्ने त ग्यारेन्टी कसैले पनि लिन सक्दैनन् होला। तर मैले जो महिलासँग सङ्गत गरेँ मलाई चाहिँ त्यो कन्फ्युजन बुझ्न नसकेको कहिले होइन। अब मैले सबभन्दा बढी सङ्गत गरेको आमा पछि आमा र सम्झनै हो, मलाई त्यस्तो लागेन। आई थिङ्क हामी एकअर्कालाई चिन्छौँ अन्त एकदम सहज छ त्यसले गर्दाखेरि, सो सँगसँगै डाउट्स कहिले पनि आउँदैन। उसको व्यवहार हुन्छ ऊ रिसाउँछ, ऊ अलि मलाई मन पर्दैन, तर अरू रिस नरिसाउ पनि भन्दिनँ म, किन त्यो त्यो रिसाउने क्वालिटी नै हो नि, त्यही त सम्झना रिसाएर मात्रै सम्झनै होइन नि। इनफ्याक्ट सनीले त जोक गर्थे नि, तपाईँहरूको बिहा भएछ डोन्ट वरी, झगडा पऱ्यो भने सम्झनाले पिटिहाल्छ भन्थ्यो उसले, त्यसमा म गर्व गर्थेँ नि। छैन त्यस्तो स्थिति परेको छैन, परेको छैन पिट्ने भए। अब त्यो मैले बिर्सेँ, त्यो नेभीसँग केटाले कसले मेरो क्यामेरा लेन्स बढायो, उसकै साथीभाइ त हुनु पनि नेभीसँगमा थियो, त्यही नेभीसँगलाई पत्ता लगाएर ठिक गरे हुन्थ्यो, को थाहा छैन भिडभाडमा। हजुर, अनि मलाई एउटा चाहिँ मलाई कस्तो मनमा मलाई फिल भएको कुरा है, कस्तो हुन्छ भने अघि भन्नुभयो नि जो जो केटीलाई यहाँले मन पराउनुहुन्थ्यो होइन, जो लन्डनमा बस्थ्यो है, लन्डनमा अनि एउटा यु बोथ अफ यु वेयर डिप इन लभ होइन, बिकज सी प्रपोज डिप एन्ड देन हामी मैले बिहाभन्दा अगाडि उसँग समय पनि बिताउनु पाएँ, ऊ नेपाल आयो मैले घुमाउँथेँ, म क्यानाडामा एउटा प्रोग्राममा गएको थिएँ, फर्केर आउने बेलामा अलमोस्ट एक महिना बिताउनु पाएँ उसँग, एन्ड त्यो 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 निकटताले त एक किसिमको भनौँ न एउटा अर्कै खालको प्रगाढ सम्बन्ध भन्छ नि नेपालीमा होइन, त्यस्तो खालको थियो। अनि एक्कासी सिकेँ अनि आएर म चाहिँ अर्कोसँग बिहा गर्दैछु अनुमति दिउँ, अनि एक्कासी भएन, हामी एकअर्कालाई चिठी लेख्थ्यौँ, चिठी लेख्न बन्द भयो पहिला, सो चिठी अनि ग्याप भयो ग्रेजुअली। इनफ्याक्ट उसको भाइ मसँग दोस्ती छ, उसको भाइ त उसको होइन, उसको दाई दाजु बहिनीसँग रिसाएको छ किन यस्तो गर्यो भनेर, उसको दाजु र मेरो बन्डिङ एकदम राम्रो छ, उसलाई चाहिँ त्यो चित्तै बुझाएको छैन, मलाई रिस छैन फेरि उसँग, यो सबै दाजु चाहिँ बरु दाजुलाई भन्छ किन रिसाएको बहिनीसँग, कति दिन भाइटिका लगाएन उसले, कति वर्ष मलाई छोडेकोले भनेर, हामी नजिक भइसकेको थियो किनभने इन्ट्रेस्टिङ छ, किनभने उसको उसको परिवारमा एउटा घटना घट्यो, म इनफ्याक्ट त्यो फ्यामिलीसँगै बसेको पनि थिएँ त्यो सहरमा, जब उसको दिदी होइन, अब त्यो मेरो गर्लफ्रेन्डको दिदी, द देन गर्लफ्रेन्डको दिदीले एउटा विदेशी मन पराई, विदेशी भनेर व्हाइट गोरा, त्यो भारतीय फ्यामिलीमा गोरा भित्राएपछि त्यो दिदीले त्यो घटना घट्यो, अब यो एकदमै इन्ट्रेस्टिङ छ भनौँ एकदम ब्रिफली, राति 10 बजी ढकढक हुन्छ, हाम्रो पिटर फर्किनुहुन्छ गोरा, एउटा ब्रिटिस एउटा केटा पस्छ, अनि हात माग्छ म बिहा गर्न चाहन्छु, अब बाबुआमा एकदम रिसाउँछ, उनीहरूलाई सक्ड भयो, अब त्यहाँ स्थिति के भयो, आमा एकदमै ड्रामेटिक सिन भयो, बाबु रिसाएर गाली गरिरहेछ, आमा बेहोसरा जस्तो भएको छ, अब कसलाई सम्हाल्ने, म एकजना मात्र छु त्यहाँ, अनि उसको दाई चाहिँ अमेरिका थियो त्यो बेला, ऊ साथीहरूसँग घुम्न गएको थियो अमेरिका, सो त्यहाँ मैले सम्हाल्नु पऱ्यो बाबुआमालाई,
अनि उसले दिदीलाई दिदीलाई कन्फ्युज दिदी, अनि त्यो फेरि त्यो सहरमा कहाँ बस्नु थाहा छैन, राति 10 बजे आएछ स्टेसनबाट, अब त्यहाँ घरभित्रै छिर्नु दिएको छैन, म घर छिर्दै दिँदैन, अब राति कहाँ बसोस्. सो राति मैले वाइएमसी होस्टेल खोजेर ट्याक्सी बोलाएर वाइएमसी होस्टेल पुर्याउन गएँ. यता यता झन्डै नामा आउला भने तिर्छ कि, यता आमा र बाबुलाई उसले सम्हालिन्, ऊ छ रातभरि सुत्न सकेन हामीले. अब मैले एक तरिकाले त्यस्तो क्रुसियल मोमेन्टमा आइदिएँ, एउटा अर्कै खालको के त्यो हाम्रो बन्डिङको बेलामा त्यो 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 खालको त्यो लेभलको बन्डिङ भएर पनि त्यस्तो भयो. मलाई कहिले अलमोस्ट अबाउट अ मन्थ म त्यहाँसँगै थिएँ त्यहाँ, अनि उनीहरू चिनाउँथे मलाई, घुमाउनु लैजान्थे, झन्डै हुन लागेको ससुराले माई हुनेवाला ज्वाइँ भनेर चिनाउनु हुन्थ्यो. आजभोलि चाहिँ कस्तो रहेछ भने विकासी, मैले एक ठाउँ पढाए पनि थिएँ होइन, अनि अरू कति साथीहरूले कुरा पनि गर्छ क्या, जस्तो पहिला पहिला कति मान्छेहरूसँग हुन्छ नि केही, अब यहाँहरूको त अलिकति डिपै भयो, तर कतिको चाहिँ एफेक्सनहरू हुने, मान्छे भेट भइरहेको हुँदैन, तर को कहाँ पुग्यो कहाँ पुग्यो, अनि फेरि बिचमा उनीहरूको आफ्नो जिन्दगीको हुँदा दुःख सुख सारा संसार गरिसक्यो है, अनि अब अर्कै स्टेजमा कपाल फुल्न थाल्यो, अर्को स्टेजमा आफू पनि प्रवेश गर्यो, सबै कुरा भयो, अनि सोसियल मिडियाले चाहिँ त्यो मान्छेहरूलाई रिकनेक्टेड गर्यो, रिकनेक्ट गरायो, हामी पनि सोसियल मिडियाले रिकनेक्ट भयो, सोसियल मिडियाले रिकनेक्ट गर्दैन होला. अब लाइक अ फ्रेन्ड गफ गर्छौँ, अहिले बढ्दै विश गर्छौँ, ए ओके, अलिक कहिलेकाहीँ सोधिरहने पर्ने हुन्छ. जस्तै अब इन्ट्रेस्टिङ कुरा के छ भने, मेरो फोटोग्राफी सिक्नमा पनि उहाँको योगदान छ. मलाई फोटोग्राफीमा इन्ट्रेस्ट छ भनेपछि उसले त्यहाँ युकेमा फोटोग्राफी पढ्न थालिन्, ए त्यो फोटोग्राफीको एन्सल आरम्स ग्रेट फोटो रिडिङ मटेरियल्सहरू सब मलाई यहाँ मेल गरिदिन्थिन्. सो मेरो फोटोग्राफीमा योगदान, अहिले मसँग उसले क्लासमा लिएको नोट्सहरू पनि मसँग यहाँ छ, त्यो मैले पढेँ, म इनवे मैले फोटोग्राफी इङ्ल्यान्डबाट गरेँ भन्न सक्छु, क्लास उसले लियो तर नलेज मैले पाएँ, नलेज यतातिर सबै कुराहरू पढ्छु. यो अबाउट 88-89 कुरा हो, 1988-89 कुरा हो, यो 89-80 त्यो 2-3 वर्ष त्यो हाम्रो अलमोस्ट 3 इयर्सको रिलेसनसिपको बेलामा है, मैले सम्झेँ हो है, मैले रिकल गरिहालेँ. अब हामीले यतिका धेरै कुरा गऱ्यौँ होइन, हजुर हजुर एकदम राम्रो लाग्यो, थ्याङ्क यू भेरी मच है. अब यो अलिकति यो रिलेसनसिपको कुरा गर्दा चाहिँ सानै जस्तो हस्बेन्ड वाइफको श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ, अब यो साइकोलोजिकल हो कि फिजिकल हो कि मेन्टल हो कि सोसियल हो कि के के हो यो? सुरुवात त फिजिकलै हुन्छ जस्तो लाग्छ, फर्स्ट अब मैले यो एपिसोड सकिसकेपछि म त आइएम काइन्ड अफ रेडी टु मिङ्गल भनौँ न, अब मलाई दबाव आउनु थाल्यो. एक्चुली बिहा गर केटी खोज भने दबाव आउनु थाल्यो, स्पेसली मेरो बहिनीहरूबाट, अब पहिलाको प्रेम टुटेपछि टुटेपछि, अनि अनि सो अब यहाँको दाइको बिहा नभएपछि बहिनी कसरी बिहा गर्ने, त्यो दबाव हुन थाल्यो. र इनभए मेरो केसमा चाहिँ अब प्रस्तावहरू आउँथ्यो, अनि मेरो घरमा शनिको साथीहरू जो आयो भने पनि काका काकी आमाहरू हेरिहाल्थ्यो यही हुन्छ कि भनेर, नाम नलिउँ साथीहरू नै हुन्छ अब होइन. सो यही क्रममा अब के अरे शनि मन परेको सम्झनालाई हो, के अरे सम्झना मन परेको शनिलाई हो, उनीहरू इमेजनामासँगै काम गर्थे. सो शनिले प्रस्ताव ल्यायो अनि मैले पनि सम्झनालाई साक्षीबारीमा कता कता मलाई लाग्छ ए पहिला यहाँहरू भेटेर हाम्रो भेटेर गरे होइन, हाम्रो एक्चुली इट्स अरेन्ज म्यारेज. सो त्यसपछि मैले के भने, ल सम्झनामा भेट्छु भने, अनि काकाकै गौशाला घरमा सम्झनामा भेट्यो, अनि मैले आफ्नो कथा सुनाएँ सबै, त्यसपछि पनि तिमी बिहा गर्न राजी हुन्छ भने मात्र परिवारलाई भन भन्यो, अनि सम्झना स्टिल अग्री गरेँ बिहा गर्ने, यो मेरो कथा सुनेर पनि बिहा गर्छु भनेपछि, अनि मैले पनि कन्सेन्ट दिएँ, अनि त्यसपछि परिवार परिवारै भेट्यायो, परिवार परिवार भेट्यायो. सम्झनाको आमाले यस भन्न टाइम लाग्यो, सम्झनाको हजुर आमाले बरु यस भने, उहाँको भनाइ के थियो, रक्सी खाएर बाहुनै बिहा गर्नुभन्दा बरु राम्रो केटा सोझो केटा मधेसी नै ठिक छ भनेर हजुरआमाको अप्रुभल पछि हजुरआमाले यतिसम्म भन्यो, तेरो आमाले दिएन भने मै दिन्छु नि कन्यादान भनेर भने. अनि सम्झनाको एकजना मामा थियो जसले रिसर्च गरे पर्याप्त विकास रणका बारेमा, किनभने उहाँको उहाँ बानेश्वरमै कार्यरत हुनुहुन्थ्यो प्रकारमा, सो उहाँले सोधपिछ गरेर मेरो बारेमा पुरा रिपोर्ट पठाएपछि मामा र हजुरआमाले सपोर्ट गरेपछि आमा बाध्य हुनु भयो. तर पछि चाहिँ मैले दिजु अब अहिले तपाईँ चिन्नुहुन्छ, तपाईँलाई थाहा छ मेरो बारेमा आमाको ओपिनियन के छ, अहिले चाहिँ अहिले उहाँले अहिले मैले कति वर्ष अगाडि केही वर्ष अगाडि भेट भएको थियो, अनि भेट हुँदाखेरि पहिला त अब हामी नजिक नजिकै भयो, हामी सिफ्ट भएर उता गएपछि चाहिँ, अनि अहिले त सब अब त जेमा पनि विकास चाहिन्छ नि होइन, छोरा नै जस्तो अब किनभने जेठो ज्वाइँ अमेरिका, कान्छो ज्वाइँ पनि धनगढी, अनि अनि अर्को साइलो ज्वाइँ चाहिँ पुलिसमा भएर अहिले कहिले अहिले इलाममा छ, कहिले कता हुने, काठमाडौँमै एकदमै नजिक हुने ज्वाइँ चाहिँ छोरा नभएको छोरीहरू छोरा छोराको पनि छैन, काठमाडौँमा सबै कुराहरू अब के त भन्दाखेरि विकास है, भनेपछि उहाँले त्यो भन्नुहुन्छ, भन्नुहुन्छ एकदमै एप्रिसिएट पनि, अनि उहाँलाई सहज लाग्छ मलाई भन्दिनँ कि केही कुरा पनि पऱ्यो भने ज्वाइँ जस्तो लाग्दैन भन्नुहुन्छ, किनभने हाम्रो हाम्रो उसमा त टिपिकल ज्वाइँ भन्ने बित्तिकै कस्तो यस्तो हुन्छ नि अरो मान खोज्ने सम्मान होइन, ज्वाइँ भन्ने बित्तिकै कस्तो छ नि त, तर यस्तो कम्फर्टेबल फिल गराइदिनु भयो यहाँले कि होइन विकासीले यति कम्फर्टेबल फिल गराइदिनु भयो कि त्यो
आमा छोरा भन्दा पनि क्लोज चाहिँ नि होइन मलाई लाग्थ्यो, म ससुराले जाँदाखेरि जहिले पनि नाना फेरि कचौरा भाँडा झिक्ने, बेकारमा भाँडा धुनुपर्छ किन, दाल भात तरकारी एकै ठाउँमा राखेर राख्ने के यत्रो जहिले सामान भनेर यो चारवटा झिक्नुहुन्छ, ए नगर्नुहोस् भन्थ्यो, म गएर प्रेसर कुकर आफै लिन्थेँ, मलाई जे जे लिनु छ लिन्थेँ. सो त्यो गर्दा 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 उहाँलाई पनि सहज भयो आजकल. बिकज यु आर ट्रुली ओके हुन्छ नि, व्यवहारिक मान्छे हुन्छ नि त्यो. ए थ्याङ्क यू थ्याङ्क यू. त्यसले गर्दाखेरि पनि मान्छेलाई सबैतिर यहाँले एउटा कस्तो खालको इस्टाब्लिस गरिदिनु भयो भने मान्यता नै होइन. यो ज्वाइँ भनेको पनि त्यो ज्वाइँ जस्तो यसो अलर भएर अक्रक्क भएर बस्नु पर्दैन होइन, घर परिवारमा पनि त्यहाँ कति सजिलो हो, तपाईँ जाँदा कति सबै खुसी हुन्छ नि त, इन्भाइरोमेन्ट अर्कै भन्छ. तर हामीहरूको फ्यामिलीमा भन्नु न, ज्वाइँ भन्ने बित्तिकै ज्वाइँ आउन लाछ भनेर टेन्सन चाहिने कुरा हो त भने सबैलाई तपाईँले कस्तो कम्फर्टेबल फिल गराउनु भएको छ कि वरिपरि. र म चाहिँ के भन्छु भने सफलता भनेको त्यो हो जसले चाहिँ आफू वरिपरि सहज बनाउँछ. थाहा छैन, तपाईँले देख्नु भएको छ मेबी, मेरो साथीहरूलाई सोध्नुहोस् जसको फेभरेट भिनाजु हो कि होइन म, या सासूआमालाई सोध्नुहोस् ज्वाइँ हो कि होइन. सो मलाई लाग्छ मैले त्यो गर्छु भनेर पनि गरेँ होइन, म त्यही हो, मैले त्यो कुनै जबरजस्ती गरे त होइन नि, आइएम लाइक द्याट. असल छोरा अब सेन्ट जेभियरमा पढ्यो, हामीलाई एटिकेट सिकाउँथ्यो नि त्यसमा, परिवारले सिकायो, फादरहरूलाई म गुरुहरूलाई भन्छु जसले हामीलाई सिकायो कि कोही रेस्पेक्ट दिनुपर्छ एल्डरलीलाई, महिला जाँदैछ भने गाडीमा ढोका खोलिदिनु, सामान्य कुरा हो. तर आई थिङ्क मान्छेले गर्दैन, सबैले गर्दैन सामान्य व्यवहारमा लागू गर्दैन. विकास एकदम रमाइलो कुराकानी हुँदा हुँदै अब हामी करिब करिब अन्त्यमा छौँ होइन. अब हामी फेरि एउटा करियरकै कुरा गरौँ, जस्तो मर्फ म्यागजिन होइन पछिल्लो उसमा यहाँ जानु भएको छ, अहिले हामीलाई खुसी पनि लाग्छ एउटा इन्टरनेसनल म्यागजिनमा एडिटर भएर जानु, नेपाली जर्नलिस्ट एउटा रमाइलो एउटा हुन्छ नि एउटा गौरवको कुरा पनि हो. अहिलेको यो पछिल्लो योजनाहरू के छ? अब म पारिवारिक व्यवसायमा नै अहिले कसरी बुवा काकाहरू अलिकति हेल्थको कारणले सक्रिय हुनुहुन्न, सो म मेरो भाइ बढी सक्रिय छौँ त्यो सम्हाल्नमा. तर त्यो कुरा त हामी प्रोफेसनली गरिरहेको छौँ, मलाई त्यो कस्तो भने प्रोफेसनली राम्रो मान्छे हायर गरे पनि सहज हुन्छ. सो आफूले ओभरसी गर्ने हो. सो फ्यामिली बिजनेसमा मेरो चुनौती चाहिँ हाम्रो व्यापार व्यवसायमा कलकत्ता, वीरगन्ज, विराटनगर, काठमाडौँमा छौँ, राइट मान्छे मैले चुज गरेँ भने मलाई धेरै सहज दिन्छ. अनि त्यसले गर्दाखेरि मेरो आफ्नो इन्ट्रेस्टको कुरा पनि गर्न पाइरहेको छु, मेरो रिडिङ बढाएको छ, मैले यो फोटोग्राफी गतिविधि बढ्न गर्न पाइरहेको छु. अनि यही क्रममा मलाई अफर गरे मोर्फको प्रकाशक गेन्द्र धिमाल फाउन्डेसनको गौतम धिमालले कि हामी यस्तो फोटोग्राफी लिएर बेस्ट आर्ट म्यागजिन निकाल्न खोजिरहेछौँ, आइदिनु पऱ्यो भनेर. मैले त समय दिन गाह्रो होला जस्तो लाग्यो. फेरि यसो हेरेँ टिम त हो नि, टिमवर्क हो, तिमीहरू अब के छ भने मैले उनीहरूको योजना सुने, त्यसपछि मेरो इनपुट के लाग्यो भने मेरो उनीहरूलाई मैले गर्न सक्ने मेरो पिआर छ, मैले कन्टेन्ट ल्याउन सक्छु. सो इन अ वे फर्स्ट इस्युमा हामीले मैले त्यो हेल्प गरेँ. एडिट गर्ने असिस्टेन्ट एडिटर्सहरू छन्, ल्याङ्ग्वेज इङ्ग्लिसमा मभन्दा राम्रो ल्याङ्ग्वेज भएर छन् यो इङ्ग्लिस ल्याङ्ग्वेज म्यागजिन हो, मेरोभन्दा राम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको असिस्टेन्टहरू छन्, असिस्टेन्ट एडिटर्सहरू छन्, सो उनीहरूले गरिहाल्छन्. अनि मेरो म मोडमा आएको कारण चाहिँ मेरो आफ्नो जुन नेटवर्क छ त्यो नेटवर्कले कन्टेन्ट ल्याउने हो मैले. सो इन अ वे अब अहिले भर्खर लिटरेचर फेस्टिभलमा गएँ, अब भनिहाल्नु हुँदैन तर यहाँ मान्छेहरू भेटेँ जसले मोडमा कन्ट्रिब्युट गर्नेवाला छन्. सो अब मेरो नेटवर्क छ जस्तै बङ्गलादेशमा ड्रिक पिक्चरसँग को साहिदुल आलमजीसँग छन्, सो साहिदुल आलम मार्फत पनि म ल्याउँदैछु. अब हुनसक्छ अमेरिकन फोटोग्राफर सबै जसलाई मैले असिस्ट गराएको थिएँ उहाँ पनि छन्, सो मेरो सम्पर्क युज गरेर विश्वव्यापी रूपमै एउटा गजबको जर्नल, फोटोग्राफी जर्नल निकाल्न सक्ने भन्ने लागेको छ. र नेपाली फोटोग्राफर सबै राम्रो छ, मलाई थाहा छ नेपाली फोटोग्राफरहरू गजबको काम गरेका छन् तर उनीहरू लाइमलाइटमा आएको छैन. पहिलो अङ्कमा तपाईँले मर्फमा हेर्नुभयो भने अनिल रञ्जितको कभरमा छ, अनिल रञ्जित भनेको क्वाइटली काम गर्ने, कतै छाप्या छैन, तर त्यो फोटोग्राफी सर्कलमा म भयो भने मलाई थाहा छ. सो त्यस्तो मान्छेलाई मैले प्लेटफर्ममा दिन पाएँ, उसको काम मैले ल्याउनु पाएँ भने गजब हुन्छ, रेकग्निसन हुन्छ, एक्ज्याक्टली हुन्छ, सबै कुराहरू भयो. सो अन्त्यमा मलाई समय दिनुको धेरै थ्याङ्क यू. अब म त पुरुषहरूलाई नै केही भन्न चाहन्छु बरु लास्टमा, अब के अरे घरमा रक्सी खाएर वाइफ पिट्दैमा मर्दान कि होइन. एक्चुली अनुराधा दिदीको एउटा गेस्ट आउनुभएको थियो डेमी मुर, इट्स म्यानली अनुराधा कोरालदेखिमा डेमी मुर आउनुभएको थियो, डेमी मुरसँग कुराकानी गर्ने क्रममा डेमी मुरले भन्नुभएको थियो के अरे इस म्यान मर्दानगीको एउटा कोट थियो मैले बिर्सेँ, तर त्यसको भाव के थियो भने महिलाहरूलाई इज्जत दिनुमा नै मर्दानगी हो भन्ने थियो. रियल मर्दानगी भनेको त्यो हो जसले वुमेनलाई रेस्पेक्ट दिन्छ, सो रियल म्याको मर्दानगी
भनेको चाहिँ त्यो हो कि महिलालाई इज्जत दिनु, बहादुर हुने भन्ने हो, बहादुर हुनु एकदम बहादुर हुने यस्तो हुने हैन, पुरुष मत भन्ने खालको हुन्छ नि, त्यो चाहिँ नि त्यो कायरता हो, महिलालाई डोमिनेट गर्नु भनेको कायर हुन्, सबैले इज्जत दिनु भने चाहिँ त्यो सम्मानजनक सम्मान दिनु हुन्छ, त्यो मर्दा हुन्छ, त्यो वातावरण बनाउँछ, त्यो चाहिँ नि पुरुष भन्ने चाहिँ भयो। इनफ्याक्ट तपाईको जीवन एनरिच हुन्छ इफ यु चेन्ज योर बिहेभियर, सो म पुरुषहरूलाई रिक्वेस्ट गर्छु कि आफ्नो बिहेभियर चेन्ज गरौँ, गर्ने प्रयास गरिदिउँ, डबल स्ट्यान्डर्ड नगरौँ। बाहिर एउटा मुद्रा कस्तो छ, मैले देखाएको यस्ता पुरुषहरू देखाएको छन् जो आफ्नो महिलाले बढी आफ्नो श्रीमतीले बढी अटेन्सन पाए भनेर त्यो कार्यक्रमबाट बाहिर निस्केर त्यो महिलालाई मिसबिहेभ गरे, इनफ्याक्ट भायोलेन्टै भएको आफ्नो श्रीमतीलाई, जो श्रीमतीले राम्रो काम गरिरहेको छन् उसको लागि पब्लिक लाइफमा, हायटको पार्किङ स्पेसमा त्यो पुरुषले महिलालाई मिसबिहेभ गर्दा हामीले रोक्नु पऱ्यो, सम्झना र मैले मलाई दुःख लाग्यो, र पढ एजुकेटेडै पुरुष थिए त्यो, सो स्याड, सो उहाँहरूले बिहेभियरल चेन्ज गरिदिए भने यो संसार बेटर हुन्थ्यो, सोसाइटी बेटर हुन्थ्यो सोसाइटीमा, सो त्यही भन्न चाहन्छु, थ्याङ्क यू सो मच, थ्याङ्क यू, नमस्ते हजुर।